को समय आ डाक्टर नास सँग एक शैक्षिक सान्सका लागि ननियमित गर्न चाहन्छु हाम्रो डाक्टर नास जीजुन है धन्यवाद आ धन्यवाद कार्यक्रम संचालक अमित जीव सम्पूर्णमा एक मुष्ट नमस्कार यस कार्यक्रम का सभापति महोदय विश्व नेपाली साहित्य महासंघ पश्चिम शाखाका अध्यक्ष दाजु लाल सुन्दर राईज्यू विश्व नेपाली साहित्य महासङ्घ दक्षिण शाखाका अध्यक्ष विजय हितानज्यू दुवै शाखाका पदाधिकारीज्यूहरू विश्व नेपाली साहित्य महासङ्घ पूर्व अध्यक्ष विश्वदीप तिगेला ज्यू विश्व नेपाली साहित्य महासंघ केन्द्रीय की महासचिव प्रिय साथी सुनिता राय कन्दङमा ज्यू उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू ज्यू र लामा त जान जानकेनौँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसले पनि हेरिराख्नु भएको छ या सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्ण सम्पूर्णमा धेरै धेरै हार्दिक साहित्यिक अभिवादन टक्र्याउँदछु र विश्व नेपाली साहित्य महासङ्घ पश्चिम शाखा र दक्षिण शाखा दुवै शाखाका शाखाप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई यति धेरै माया मा र स्नेह दिएर मेरो लागि विशेष कार्यक्रमको आयोजना गर्नुभयो यहाँहरूले आज हुन त प्रत्यक्ष रूपमा भेट्ने एकदमै इच्छा एक थियो मेरो पनि सम्भव भएन यसपालिलाई भविष्यमा हुनेछ भन्ने आशा लिएकी छु र यहाँहरू सम्पूर्णमा धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छु

अरू के बोला मलाई बोल्न त बोल्न त एकदमै मायाभित्रबाट एकदमै ऊ छ बोल्ने तर अहिले अब समय पनि एकदमै सीमित पनि छ र ठिकै छ म सिर्जना बासनमै जान्छु फेरि फेरि हाम्रो भेट हुने नै छ र हामी बिस्तारै अझ बिस्तारमा जानेछौँ अहिले म सिर्जनातर्फ लाग्छु आजको पहिलो सिर्जना मेरो पहिलो सृजना पहिलो कविता म प्रेम कविताबाटै सुरु गर्न चाहन्छु किनभने मलाई लाग्छ संसारको कुनै पनि विमर्श प्रेमबाटै सुरु हुन्छ सायद र प्रेमबाटै सुरु नभए पनि अन्त्य चाहिँ प्रेमबाटै हुन्छ प्रेम नै ठुलो हतियार हो त्यही भएर म सुरुवातमै प्रेम कविता सुनाउन चाहन्छु यहाँहरूलाई मेरो कविताको शीर्षक छ मेरो देश र तिमी यस कवितामा आफ्नो देशप्रतिको प्रेम र आफ्नो प्रेमीप्रतिको प्रेम दुइटैलाई एकसाथ दर्शाइएको छ म त्यही कविता लिएर आएको छु पहिलो यो कविता मेरो प्र नेपाल प्रज्ञा प्रतिष्ठानको कविता भन्ने पुस्तकमा प्रकाशित भइसकेको छ मेरो देश र तिमी हृदय मां हुरकाय रहे कि हुंछु मां संधाय मेरो देश रत्ति में हृदय मां हुरकाय रहे कि हुंछु मां संधाय मेरो देश रत्ति में जवा समन बांचे कि हुंछु मेरो जीवन का आधार अनि आदर बनी रहे का हुन्छन मेरो देश रत्ति में सीर मां मेरो देश को सर्वोच्च शिखर अग्लिरहेकी हुन्छु गौरवपूर्ण यात्रा तिम्रै स्नेहको प्रियताले बाँधेर जिन्दगीको आकाङ्क्षालाई बहिरहेकी हुन्छु चिन्तन भरि पवित्रताको पवन शिरमा सजाएर मेरो देशको सर्वोच्च शिखर अग्लिरहेकी हुन्छु गौरवपूर्ण यात्रा तिम्रै स्नेहको प्रियताले बाँधेर जिन्दगीको आकाङ्क्षालाई बही रहेकी हुन्छु चिन्तन भरि पवित्रताको पवन मेरो देशको को सुगन्ध मेरो देशको माटोको सुगन्ध र तिम्रो चोखो प्रेमको सुगन्धको मिश्रणमय घुलिएर मेरो आफ्नै छुट्टै सुगन्ध बनेको छ जसमा म गम्किरहेकी हुन्छु निरन्तर मेरो आफ्नै सुगन्धमा गम्किरहेकी हुन्छु निरन्तर तिम्रो प्रेमको मा प्रेम निश्चल मायाको डुकडुकीमा मायाका तारहरूले तरङ्गित भएका छन् मेरा जीवनका पलहरू तिम्रो जीवन तिम्रो प्रेमको निश्चल मायाको ढुकढुकीमा तिम्रै मायाका तारहरूले तरङ्गित भएका छन् मेरा जीवनका पलहरू माछा पुछ्रे कञ्चन जङ्गा र सगरमाथाका उचाइमा आरोहण गर्ने म त स्वदेशी आरोही रहेछु हिमाल पहाड र तराईका विभिन्न फाँटहरूमा हिमाल पहाड र तराईका विभिन्न फाँटहरूमा छातीमा बसेका मेरो प्रिय धरती को मटो का छु एकता प्रति समर्पित का मेहनत पसीना हिमाल पहाड़ तराई का विभिन्न फाटी में बस का मेरे प्रिय धरती को मटो का कण फूलने छु एकता प्रति समर्पित भई किसान का मेहनत पसीना रखे सब थोक तो फीका मन पर्स मैं सबथोक का मन पर्च मलाई बाहे मेरो देश को झंडा को सिमरिक रंग सपथोक फीका मन पर्च देश को झंडा को सिमरिक रंग गाढ़ा रंग सपथोक फीका मन पर्च मलाई बाहेक मेरो देश को झंडा को सिमरिक रंग र प्रेम को गाढ़ा रंग रत छुमा तिमरे जिंदगी को सूर्य रो सिमरिक रंग ले र त पोति छु म तिम्रै जिन्दगीको सूर्य र चन्द्रको सिमरिक रङ्गले र भरिएकी छु म तिम्रै प्रेमिल सुगन्धले थाहा पायो नि अब त म त त्यही पाखामा फुले कि लाली गुरास रहेछु म त त्यही पाखामा फुले कि लाली गुराँसेछु धन्यवाद जाने ए हजुर धेरै धेरै धन्यवाद मैले उहाँलाई रिक्वेस्ट पनि गरिहाले हजुर आ... त्यसमा अब अर्को कवितातिर लागौँ थोरै इन्टरफियर गरेन मैले हाम्रो

प्रत्येकबाट एउटा एउटा अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको कविताहरू मैले चुज गरेर राखेको छु यहाँहरूलाई सुनाउनको लागि अब दोस्रो कविता ऐतिहासिक कविता हो यो आ, यो चाहिँ राणाकालको सिचुएसनको बारेमा मैले अध्ययन गर्दाखेरि जुन मैले पाएँ त्यो त्यही अध्ययनबाट मैले लेखेकी हुँ आ, यो कविताको शीर्षक छ एरिकाको यत्न हेरिका भने एउटा युवती थिइन् जो जर्मनीबाट आएकी थिइन् उनी फिजियोथेरापिस्ट थिइन् जति बेला राजा त्रिभुवनकी जेठी रानी आ, बिरामी पर्दाखेरि उहाँलाई जर्मनीबाट बोलाइएका थिए फिजियोथेरापिस्ट हुनुहुन्थ्यो उहाँ र छ महिना उहाँ चाहिँ नेपालमा काठमाडौँमा बस्नुभयो त्यो त्यो दौरान उहाँले जुन ट्रिटमेन्ट गर्नुभयो जेठी महारानीलाई त्यो छ महिनाभित्रमा उहाँले जुन देख्नुभयो काठमाडौँको स्थिति नेपालको त्यो त्यसले ते राणा शासनकाल थियो राजा र राजपरिवार कुन कस्तो निगरानीमा कति गाढो सिचुएसनमा थियो त्यो देखेर गएपछि उहाँले एउटा किताब लेख्नुभयो एरिका एन्ड द किङ त्रिभुवन भन्ने अङ्ग्रेजीमा त्यो किताबको चाहिँ ट्रान्सलेसन कसले गर्नुभएको छ नेपालीमा त्रिभुवन त्रिभुवन कि एरिका त्यही किताब मैले पढेपछि यो कविता लेखेकी हुँ अनि पछि चाहिँ राजा त्रिभुवनको मृत्यु हुँदा उहाँ बेलायतमा थिइन् उनी एरिका अनि त्यसपछि उहाँले चाहिँ किताब लेख्नु भएको छ एकदमै मजाले अब मैले अङ्ग्रेजीमा पढेको नुँग छैन मैले उहाँको नेपालीमा सुनेको छु अनुवाद अनि एकदमै मजाले गर्नुभएको छ त्यही किताब पढेपछि मैले यो कविता लेखेकी हुँ मैले यो भूमिका अलिकति किन सुनाएँ भने एरिका अब सबैजनाले पढेको नहुनसक्छ त्यो पुस्तक अनि थाहा नभएपछि फेरि त्यो कविता सुन्नमा त्यति मजा आउँदैन अनि अलिकति थाहा भएपछि त्यो इन्ट्रेस्ट पनि हुन्छ सुन्नलाई त्यही भएर अलिकति भूमिका मैले सुनाएँ अनि यो कविता चाहिँ अब ऐतिहासिक कविता राणा शासन काल को सिचुएस्टन माध्य लेके को कविता को सिरसक एरिका को यत्ना रेल को झहर आंखा अजय उत्साहित रसंदीप तहुदई थी रेल को झहर बाँटा हम रणेपाल रेल छाई तर ये कब उसमें पुस्तक से पढ़ देखने रेल को बारेमा कुरा गरिएको छ त्यो एरिका आउँदाखेरि रेलमा चढेर रे आएको हुन्छ किनभने त्यति बेला ऊ सिमलामा हुन्छन् अनि सिमलाबाटै नेपाल आउँदाखेरि रेलमा चढेको त्यस्तो छ भर्नु रेलको त्यसले रेलको रे बारे रेल ले, रेल बारेमा लेखेको छु रेलको झ्यालबाट आँखा अझै उत्साहित र सन्दिप्त हुँदै थिए सेताम सेतामे हिमालको फेदमा हरिया पहाड र पहाड फेदमा लटरम्मै फुलेका पहेँला अन्न का बाला र तोरी का फूल हरू। रेल को झाल बाट आंखा अज उत्साहित रिप्त हो सेता में हिमाल को फेद हरिया पहाड़ र पहाड़ का फेद लटरम मई फूले का पहेला पहेला अन्न का बाला र तोरी का फूल सौंदर्य रपदा ने भर तराई का, का फाटर साना साना घर भैया थे सुंदर बस्ती बसन्तको शीतल हावाको तीव्र झोकाले अनुहारको डिलमा शान्त बसिरहेका रेशमी सुनौला केसहरू पटक पटकको सैतनी स्पर्शले उडाउँदा पनि मनमोहक दृश्यको आकर्षणलाई बिथोल्न सकिरहेका थिएन रेल को झाल बाट आंखा अज उत्साहित रसंदीप्त थिए सेताम में हिमाल को फेद मा हरिया पहाड़ र पहाड़ का फेद लटरम में फूले का पहेला अन्न का बाला रोरी का फूल हर सौंदर्य संपदा ले भरेका तराई का फाट हर साना साना घर भाई का ती सुंदर बस्ती हर बसंत को शीतल हावा को तीव्र नुहार को डील में शांत बसी रहेगा, रेस्मी सुनाओ लाकेस हरू, पटक पटक को शैतान स्पर्श ले उड़ाऊं तो मनमोहक दृश्य को आकर्षण ले बिठो न रहेगा थिएन, दरबार में राजा का शाही रात्रि भोज में वासिंगा दरबार का भव्वेवहन में दरबार का राज दरबार में राजा का शाही रात्रि भोज में व सिंह दरबार का भव्य भवन में प्रधानमंत्री का तानाशाही गुड्डार्थ निगरानी रखोजी में कैप्टन र कमांडर का कर्कश आवाज हर प्रत्यक्ष अदृश्य आह्वान गरीद थी बलझाइए का क्रांति को रातो झंडा फहराने लाखों हाथ हरुलाए दरबार में राजा का शाही रात्रि भोज में व सिंह दरबार का भव्य भवन में प्रधानमंत्री का ताना शाही गुड्डार्थ निगरानी रखोजी में कैप्टन र कमांडर का कर्कश आवाज हेरु अप्रत्यक्ष प्र, अदृश्य आह्वान करी दे थिए बलझाइए का क्रांति को रात झंडा फहराने लाखों हाथ हेरु गेस्ट हाउस का निजी कक्ष में गेस्ट हाउस का निजी कक्ष माँ मेरा मथिंगल हर दम व्यस्त रहन थे पटक पटक दोहरी रहने एक दृश्य माँ गेस्ट हाउस का निजी कक्ष माँ मेरा मथिंगल हर दम व्यस्त रहन थे पटक पटक दोहरी रहने एक दृश्य माँ जहाँ लहराओं दे थिए स्वतंत्रता का राष्ट्रीय ध्वजा सूर्य को पहलो लाले संगे मुस्कुराऊ दे गरे का तर उहिले देखी चाहे पनी न सम्राट का प्रफुल्लित मुस्कान गेस्ट हाउस का निजी कक्ष में मेरा मथिकल हरदम व्यस्त थे पटक पटक दोहरी रहन एक दृश्य में जहां लहरा थे स्वतंत्रता का राष्ट्र ध्वजा सूर्य को पहले लाली संग मुस्कुराऊ तर उदी चाहे न सके का सम्राट का प्रफुल्लित मुस्कान हरू। रा, आस्था रा विश्वास रास्ता र विश्वासले कसिँदै थिए सद्भावका साँझमा बगान घुम्दै थकान मार्दै र नृत्यको पाइलामा समाएका न्यानो स्पी दुई हातहरू र आस्था र विश्वासले कसिँदै थिए सद्भावका साँझमा बगान घुम्दै थकान मार्दै र नृत्यको नाग बेली पाइलामा कसेर समाएका न्यानो स्पर्शी दुई हातहरू को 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 महाराज को कोट मास्यूरिये को, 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 को रात और गुलाब को गाढ़ा रंग छे महाराज को कोट मा को रात और गुलाब को गाढ़ा रंग छे मेरा यत्नशील पायला हरू महाराज को कोट मा को रात और गुलाब को गाढ़ा रंग छे मेरा यत्नशील पायला हरू निरंतर अगाड़ी बढ़ी रहे का थिए तोप को सांकेतिक आवाज ले कर्फ्यू रसन्नाटा में डूबे का शहर का गली हरू कमांडर चीफ का मार्च पास करने पदचापर द्वार का द्वार पाल हरू। अंधकार का अंग रक्षक हरू का नजर लाए, छिचोल दे कहिले घुर्क को संरक्षण में कहले आपने समय तालिका को परिवर्तन में कूटनीति का बहु रूपर पत्र शत्रुलायार को संदेश निसंदेह कराने सांकेतिक शब्दर को योजना बनाए अगाड़ी बढ़ी तोप को सांकेतिक आवाज ले कर्फ्यू सन्नाटा का डूब सन्नाटा में डूबे का शहर का गली कमाडर चीफ का मार्च पास करने चाप हरू द्वारमा भएका द्वार, द्वार पालहरू वा अन्धकारमा भएका अङ्ग रक्षकहरूका नजरलाई कहिले घुर्कीको संरक्षणमा त कहिले आफ्नै समय तालिकाको परिवर्तनमा कुटनीतिका बहु रूपहरूलाई पन्च्याउँदै थिए र शत्रुलाई पत्र संसारको सन्देशलाई निसन्देह गराउने साङ्केतिक शब्दहरूको योजना बनाउँदै थिए आज पनि आज पनि सिमलाका चिसौनी हिउँद होस् व बेलायत का बेमौसमी बर्खा झरी आज अपनी शिमला का चिसौनी हिंद होश व बेलायत का बेमौसमी बर्खा झरी देह रुझे को तर आंखा का तरेली रसाई रहे का हुन देखे फहराई रहे का स्वतंत्रता का ध्वजा आज अपनी शिमला आज अपनी शिमला का चिसौनी हिंद होश व बेलायत का बेमौसमी बर्खा झरी दे रुझेको हुन्छ तर आँखाका तरेली रसाइरहेका हुन्छन् देखेर फहराइरहेका स्वतन्त्रताका ध्वजा जसमा मुस्का मुस्कुराइरहेका छन् प्रिय बादशाहका मुस्कानहरू जसमा मुस्कुराइरहेका छन् प्रिय बादशाहका मुस्कानहरू धन्यवाद <laughs> मलाई राम्रो वाचन गर्न आउँदैन आफैले लेखेकोलाई पनि मैले पढ्न राम्ररी आउँदैन सरी त्यसको लागि मेरो वाचन शैली यस्तै छ यसमा चाहिँ एरिकाले राजया त्रिभुवनलाई प्रजातन्त्र ल्याउनको लागि म हेल्प गर्छु भनेर उहाँले चाहिँ इन्डियाको राजदूतसँग र इन्डियाको प्रधानमन्त्री त्यति बेला पण्डित नेहरू हुनुहुन्थ्यो उहाँसँग भेटेर कुरा गर्छु मिलाउँछु भनेर त्यस्तो चाहिँ त्यस्तै संवाद र कुराहरू छ त्यो पुस्तकमा अनि त्यही भएर अलिकति त्यस्तै खालको देखिएको छु म के, के रे म अलिकति बोल्नु है सरी अरूले सुन्न चाहनुहुन्छ भने नेपाली एफएमबाट गएर अडियोमा सुन्न सक्नुहुन्छ है नेपाली एफएम डाउनलोड गर्नुभएको छ भने त्यसमा गएर अनि एउटा एउटामा चाहिँ रेडियो छ रेडियोको आडमा चाहिँ अडियो छ कि अनि त्यहाँ चाहिँ त्रिभुवन के भन्ने छ त्यहाँ चाहिँ अरूले सबैले सुन्न सक्नुहुन्छ हजुरको लागि होइन होइन एकदम ठिक छ रे युट्युबमा पनि छ हजुर हजुर त्यो सुन्न मिल्छ हजुर थ्याङ्क यू <laughs> अब फेरि म अर्को कवितातिर लागौँ mm.

जब राजा त्रिभुवनको मृत्यु हुन्छ अनि त्यो खबर सुन्दाखेरि यरिगा चाहिँ बेलायतमै हुन्छ अनि बेलायतको कुरा आयो अनि बेलायतमा जहिले पनि पानी त्यस्तै हो पर्ने म जहिले पनि आउँदा जस्तै हुन्छ भिजेकै हुन्छ बेलायत हजुर अनि ठिक छ अर्को कविता यो कविता चाहिँ मैले मधेसलाई प्रतिनिधित्व गरेर लेखेकी हुँ म मधेसकी छोरी हुन त मधेसको आन्दोलन आन्दोलन भएको बेला म नेपालमा थिएँ म मस्कोमै थिएँ अनि त्यो आन्दो आन्दोलनको कुराहरू एकदमै मनलाई एकदमै दुख्ने गरी पोल्ने गरी ऊ हुन्थ्यो न्युजहरू पढ्दाखेरि अनि त्यसैमाथि मैले एउटा कविता लेखेकी छु त्यही मधेसको आन्दोलनप्रति अनि यो चाहिँ कविताको शीर्षक छ परिचयको प्रश्न परिचयको प्रश्न यो कवितामाथि समीक्षा पनि लेख्नु भएको छ काठमाडौँमा हुनुहुन्छ कवि तथा समालोचक डक्टर बिन्दु शर्माज्यू उहाँले समीक्षात्मक एउटा पुस्तक निकाल्नु भएको छ त्यसमा मेरो यो कविताको समीक्षा पनि राख्नु भएको छ उहाँले आफैले समीक्षा गरेर प्रकाशित गर्नुभएको छ कविताको शीर्षक परिचयको प्रश्न आमा मलाई मधेस भन वा तराई भन आफ्नै भन वा पराई भन हुन त म तिम्रै सन्तान हुने आमा मलाई मधेस भन वा तराई भन आफ्नै भन वा पराई भन हुन त म तिम्रै सन्तान हुने तिम्रै गर्वमा पलाए कि र तिम्रै अगेनीमा हुर्के कि म त तिम्रै अङ्गको एउटा भाग हुने म त तिम्रै रङ्गको एउटा अनुराग हुने आमा मलाई मधेस भन वा तराई भन आफ्नै भन वा पराई भन हुन त म तिम्रै सन्तान हुने तिम्रे, तिम्रे गर्वमा पलाएकी र तिम्रै अगिनीमा हुर्केकी म त त तिम्रै अङ्गको एउटा भाग हुने म त तिम्रै रङ्गको एउटा अनुराग हुने तर तर किन लाग्छ मलाई फेरि कि म मेरै नाउँमा एउटा दाग हुँ जो मेरै आफन्तहरूले नै उपहार स्वरूप दिएका हुन् आमा तर किन लाग्छ मलाई फेरि कि म मेरै नाउँमा एउटा दाग हुँ जो मेरै आफन्तहरूले नै उपहार स्वरूप दिएका हुन् कसरी भत्किन पुगे म आफन्तकै विभेदी नजरबाट र कसरी झरे म सङ्कीर्ण सोचको परिधिबाट फुत्किएर मलाई पनि त हुर्किने रहर छ आमा म पनि त समान अधिकारमा बाँच्न चाहन्छु म पनि समान आधारमा हाँस्न चाहन्छु र तिम्रै नाउँमा पोखिएर आफूलाई पुरा पुरा साँच्न चाहन्छु आमा किन बिरानो भएकी छु मेरो आफ्नै घरमा आमा किन बिरानो भएकी छु म मेरो आफ्नै घरमा घर भएर पनि बेघर भएकी छु मेरो आफ्नै सहरमा आमा किन बिरानो भएकी छु मेरो आफ्नै घरमा घर बाहिर पनि आज मेरो विचलित छ रङ्गको असभ्य सभ्यतालाई देखेर संविधानका नष्टले सत्यतालाई बुझेर जहाँ पनि बसेका छन् हृदयका विदारकहरू लुचा चुडीमा छन् सत्ताका सौदागरहरू इति हाँस का करूर ताल एक्चोती न्या लेर तहेरा. इति हाँस का करूर ताल एकचोती न्या लेर तहेरा. शुम्ग न सक्छो का बारूदरू हत्या राका हाथेरू मा. सुम्ग आमा. इति हांस का करूर ताल एक्चोती न्या लेरा सुन सौ बंदूक का बारूद हरु हत्यारा का हाथ है रुमा सुन निर्दोष शहीद हरु का अर्थनाद पूर्ण चित्कार हरु मधेश का आंदोलन र आवाज है र देख सौ रगतमा मा, रगत मा। लतपत का कयो गरीब आमा का छोरा छोरी हरु लाई क्षतिग्रस्त भाई को अवस्था मा इतिहास का क्रूरता ताल हेर सुन्न मधेसका आन्दोलन र आवाजहरूमा र देख्न सक्छौ रगतमा लतपतिएका कयौं गरीब आमाका छोरा छोरीहरूलाई क्षतिग्रस्त भएको अवस्थामा ए क्रूरतामा कुप्रिएका कुदृष्टिहरू ए क्रूरता माकु प्रेकाकु दृष्टि हरू ए कुपोषण का सुके नाश सोच हरू मलाई भिन्न विमुख र आगंतुक भनी भ्रमित हुने मेरा आफन्तहरु हो ए क्रूरता माकु प्रेकाकु दृष्टि हरू ए कुपोषण का सुके नाश सोच हरू मलाई भिन्न विमुख र आगंतुक भनी भ्रमित हुने मेरा आफन्तहरु हो न सोच कि म कति बाड आए कि कुनै बटुवा हु न त देशमारा दूध कटुवा हु मेरो पनि मेरो पनि हर श्वासमा राष्ट्रताको सुगन्ध छ मेरो पनि नसाको रगतमा यही भूमिको छन्द छ र मेरो पनि मस्तिष्कले सूर्य र चन्द्रलाई बोक्दछ दोहोरो मापदण्ड नबनाऊ राष्ट्रवादको मेरो पनि हर श्वासमा राष्ट्रताको सुगन्ध छ मेरो पनि नसाको रगतमा यही भूमिको छन्द छ र मेरो पनि मस्तिष्कले सूर्य र चन्द्रलाई बोक्दछ दोहोरो मापदण्ड नबनाऊ राष्ट्रवादका नाउँमा विद्रोह नफैलाओ आपने घर गांव में हमी त एक आमा का फरक संतान हो हमी त एवटे बाघ का पृथक पुष्प हो मेरी पीरे आमा अत्याचार का पर नांग गोगाटे इतिहास का तीसारा ती दस्तावेज तैयार करे मैं मेरी पीडामा अत्याचारका पराकाष्ट नै समेटेर इतिहास कति सारा दस्तावेजहरू तयार गरेकी छु मैले हो त्यसमा मेरा पुर्खौली विरासतका लाल पूर्जाहरू लामा फेरि पनि जसमा म र मेरा दाजुभाइको परिचय एकसाथ नथी गरिएको छ निमाल पहाड र तराईको अविरल जिन्दगीमा कसरी पराई हुन गए म मात्र हिमाल पहाड र तराईको विरल जिन्दगीमा कसरी पराई हुन गएँ म मा मात्र कसरी पहेलिन लिन म मा मात्र म मा मेरो अङ्गमा अटाउन चाहन्छु हो म मेरो अङ्गमा अटाउन चाहन्छु म आफ्नै परिचयमा स्वीकारिन चाहन्छु तमाम बहिष्कारबाट मुक्त हुन जस्तै विद्रोहको हुरी चलाएर होस् चिन्तनका बारहरू भत्काएर होस् म तिम्रो काखमा समेटिन चाहन्छु आमा तिम्रै साथ चाहिएको छ मलाई

Uh, केही सर्जकहरू जोडिनु भएको छ uh, जय तामाङज्यू हाम्रो पश्चिम युके शाखा uh, समिति सदस्य उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी पश्चिम शाखाको उपाध्यक्ष uh, निकै नै सक्रिय बेलायतको सक्रिय सर्जक uh, लेखिका बहुमति प्रतिभाको धनी र उहाँको रिसेन्टली काठमाडौँमा एउटा क्रि, नयाँ कृ नयाँ कृति पनि लन्च भएको छ म हामी जानु तामाङज्यूलाई पनि हार्दिक बधाई दिँदै यो कार्यक्रममा भने स्वागत गर्न चाहन्छु र यसै गरी उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ होला यतिखेर र मनु राणाज्यू पनि जोडिनु भएको छ भर्खरै उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र एभामृतले म यो प्रत्यक्ष प्रसारण मार्फत हामीलाई सुनिराख्नुभएका र देखिराख्नुभएका तमाम साहित्यका सर्जकज्यूहरू र श्रोता पाठकज्यूहरूलाई म हार्दिक स्वागत गर्दै धन्यवाद पनि दिन चाहन्छु हाम्रो विनय पश्चिम र दक्षिण युके शाखाहरूको संयुक्त तर्फबाट र भन्दै को म हाम्रो डाक्टर नाथ सिंहज्यूको बारेमा हुन त नजिकबाट अब अहिले काम पनि गरिराख्नु भएको हिसाबले पनि मैले त्यो नाम मैले मस्तिष्कमा राखेको र उहाँले एज अ सर्जकको दृष्टिकोणले र अहिले वाचन गरिएको सृजनाको आधारमा एकदमै मैले अघि नै सुरुमा भने पर्मानेन्ट पनि हामी करिब एक मिनट डेढ मिनटभन्दा माथि जाँदैन त्यो उहाँ उप आफ्नै केही धारणा राख्दिनँ सिर्जना बोलिदिनु हुन म म हाम्रो विश्व नेपाली साहित्य महासङ्घकै तर्फबाट महासचिव सुनिता राई कन्दङ्गा जो इजरायलबाट जोडिनु भएको छ म हार्दिक अनुरोध गर्न चाहन्छु साहित्यिक नमस्कार मध्य पूर्व इजरायलबाट एघार बजेर छ मिनट ठ्याक्कै गएको छ तर यो साहित्यिक मोह यति मिठो लागिरहेको छ कि घन्टौँ चले पनि बस्न सकिन्छ यो पनि एउटा हरेक कुरामा पागलपन चाहिन्छ भनेर चा मोमिला जोशीले भन्नुभएको थियो म अहिले सम्झिरहेको छु यो पनि हाम्रो एउटा पागलपन होला एकदमै राम्रो एउटा कार्यक्रम गर्नुभएको छ प्रत्यक्ष कार्यक्रम गर्ने भन्दा भन्दै आज चाहिँ भर्चुअल्ली यो कार्यक्रम जुरेको रहेछ र भर्चुअल्ली नभएको भएदेखि म पनि जोडिन पाउँदिन थिएँ यो सौभाग्य पाएँ मैले पनि आजको यो सुन्दर कार्यक्रमको अध्यक्षज्यू पश्चिम शाखाका आदरणीय दाजु सुन्दर दाजुज्यू र दक्षिण शाखाका हाम्रो आदरणीय विजय दाजु र हाम्रो केन्द्रीय अतिखेर सल्लाहकार र पूर्व अध्यक्ष हुनुहुन्छ विश्वजित तिगेलाज्यू लगायत दुवै शाखाका पदाधिकारीज्यूहरू आजीवन सदस्य जिउ जोडिनु भएको छ अमेरिकाबाट रिद्यादेवी प्रधानज्यू उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई नमस्कार गर्दै यतिखेर भर्चुअली अनलाइनबाट हुने सम्पूर्ण साहित्यिक मानहरूलाई पनि नमस्कार गर्न चाहन्छु छोटकरीमा छोटो समय दिनुभएको छ कार्यक्रम सञ्चालक अमित थ्यूले धेरै धेरै धन्यवाद यो चाहिँ अनएक्सपेक्टेड यहाँनिर बोल्नको लागि बोलाउनु भयो है यसको लागि यो अवसरको लागि पनि धन्यवाद नाज डाक्टर नाजको उहाँको आफ्नो पेसा र पेसन चाहिँ ठ्याक्कै विपरीत छ तर मैले धेरैजनाको आफ्नो पेसा र पेसन छुट्टै भएको उहाँहरूको कथा पढिरहँदाखेरिमा आज हाम्रै संस्थामा जोडिनुभएका हामी धेरै लामो समय पनि भएको छैन तर उहाँको साहित्यले उहाँको कलमले हामीलाई परिचय दिइसकेको छ उहाँबारे धेरै बोल्नु भन्दाखेरि पनि उहाँको कलमले बोलिसकेको छ डाक्टर नाज उहाँले आफ्नो पढाइ रसियाबाट गर्नुभयो यहाँ अघि आइसकेको छ यो कुरा र हामी एका दुई वर्ष मात्रै भएको छ तर उहाँसँगको यो साहित्यिक नजिकपन एकदमै यसले हामीलाई चाहिँ साँच्चै एक एक, एक खालको एउटा छुट्टै एउटा अनुभूति दिएको छ कि उहाँ चिकित्सक पेसाको डक्टर हुनुहुन्छ तर गल्तीले चाहिँ यहाँ पुग्नुभयो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई उहाँको साहित्यप्रतिको लगाव यो प्रेम र हरेक पटक उहाँले सोधिरहनु भएको हुन्छ आफ्नो कर्तव्य जिम्मेवारी र आफ्नो लेखनप्रतिको सजगता अत्यन्तै उहाँको उहाँ चाहिँ एउटा बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना र यहाँ अहिले भर्खरै तिनवटा कविता उहाँले वाचन गर्नुभयो मेरो देश र तिमी र त्रिभुवन कि एरिका परिचयको प्रश्न यी तिनैवटा छुट्टै छुट्टै आफ्नो अस्तित्व बोकेको गहन कविता थिए उहाँले जहिले पनि कस्तो कस्तो हुन्छ होला भन्ने एक खालको स सशङ्कित प्रश्न गर्नुहुन्थ्यो तर यी कविताहरू सुनिराख्दाखेरिमा एउटा दिग्गजको कविता जस्तो लाग्छ अत्यन्तै सुन्दर थियो उहाँको तिनैवटा कविता उहाँले भनिसक्नु भएको छ यसको uh, ब्याकग्राउन्ड सो यसमा धेरै मैले बोलिनँ मलाई एकदेखि डेढ मिनट भनिएको थियो तर मैले अलिकति बढी उहाँको प्रसङ्गभन्दा अरू कुरा पनि मैले राखेँ यो अवसरको लागि धेरै धेरै धन्यवाद र उहाँले असाध्यै सुन्दर तिनैवटा कविता आफ्नो आफ्नो स्थानमा असाध्यै सुन्दर कविता वाचन गर्नुभयो यो अवसर हो मेरो लागि पनि आज आ, यो बोल्नु पाउनु पनि र सहभागी हुनु पनि धेरै धेरै धन्यवाद डाक्टर नाचजीलाई साहित्यिक यात्राको लागि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु एकदमै छोएको थियो उहाँको मेरो देश र तिमी कविताले हामी विशेष गरिकन परदेशमा बस्नेहरूको लागि त झनै प्यारो लाग्छ यस्ता कविताहरू किनकि हामी आफ्नो देश माटो आफन्तसँग जहिले पनि जोडिरहेका हुन्छौँ र ज, ज जति हामी देशमा बस्दाखेरिमा जुन माया हुन्छ त्योभन्दा कैयौँ गुणा माया चाहिँ देशभन्दा बाहिर हुँदाखेरिमा हुँदो रहेछ यो हामीमा यो अनुभूति छ र त्रिभुवनको एरीका बारेमा मैले पनि यो सुनेकी छु पुस्तक त मैले पढ्न पाएकी छैन तर मैले यो अडियो सुनेकी छु उहाँले ब्याकग्राउन्डमा नै भनिसक्नु भएको छ कविता वाचन गर्नुभन्दा अगाडि एकदमै राम्रो सुन्दर एउटा मान्छेले मा हरेक मान्छेमा एउटा एउटा प्रतिभा हुन्छ उहाँको प्रतिभा चाहिँ साहित्यमा धेरै अगाडि जाने देखिन्छ जा। यहाँलाई धेरै धेरै शुभकामना उहाँले भनिसक्नु भएको छ त्रिभुवन केरिकाको बारेमा यो एउटा ऐतिहासिक यो पुस्तक हो यो, यो माथि पनि कविता लेख्नु भएको रहेछ यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना र परिचयको प्रश्न यो आफैमा एउटा गहन कविता शीर्षकै काफी छ र हामी नेपाली समाजमा हामी प्रति प्रतिशतात्मक समाजमा हामी हुर्किएको हाम्रो सामाजिक सोच सोसियल आइडियोलोजीले दिएको जुन समाजमा हामी हुर्क्यौँ जुन संस्कारमा हामी हुर्क्यौँ होइन यहाँबाट धेरै चाहिँ हामी पिल्सिएका कुराहरू र यहाँ प्रश्न गरिएको छ होइन र असाध्यै एउटा आमा म एकदम डुबिरहेको थिएँ मैले धेरै यसमा यदि घन्टौँ बोल्नु पनि सकिन्छ तर छोटकरीमा मन पर्दाखेरि तिनैवटा यहाँको तिनैवटा कविताले एकदमै छोयो यहाँलाई धेरै धेरै आगामी दिनको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु बोल्दा बोल्दै बढी नै बोली बोलिन्छ है यो समयको पाबन्दी दिए पनि मैले अलिकति बढिने समयले धेरै धेरै धन्यवाद अमिजी यो अवसरको लागि र अगाडि बढ्नुहोला धेरै uh, धेरै धन्यवाद महासचिवज्यूलाई र मैले चाहिँ किन पनि निम्तो गरेँ भने अघि तपाईँलाई मित्र भनेर सम्बोधन गर्नुभएको थियो एउटा साथीको कुरा चाहिँ अर्को साथी थ्रुबाट चाहिँ अलिक त्यो उत्खनन गर्ने प्रयास थियो मेरो र एकदमै सठिक टिप्पणी गरिदिनुभयो र मलाई पनि छोयो त्यो अन्तिमको दोस्रो आई थिङ्क त्यो दोस्रो अनुच्छेदतिर थियो होला किन बिरानो भएको चाहिँ आफ्नै घरमा घर भएर पनि बेखबर भएको चाहिँ आफ्नै सहरमा र यो आइडेन्टिटीको मुभमेन्टमा यहाँ हाम्रो धेरै स सर्जकहरू देखिरहेको छु मैले जो चाहिँ यो पहिचानको आन्दोलनसँग एकदमै नजिक हुनुहुन्छ आदिवासी आन्दोलनहरू मधेसको आन्दोलन या उत्पीडित वर्गहरू चाहे त्यो वर्गीय होस् या त्यो लिङ्गीय होस् या जातीय होस् या क्षेत्रीय त्यो उत्पीडनलाई नजिकबाट अध्ययन गरेका यहाँ विश्लेषकहरू हुन्छ जो सर्जकमा पनि कन्भर्ट हुनुभएको छ उहाँहरूले एकदमै मलाई लाग्छ यसलाई बोध गरिसक्नु भएको छ र म यस विषयमा थप केही बोलिनँ र पुनः उहाँको दुईवटा रचनापछि अब म दुईवटा रचना उहाँलाई आग्रह गर्छु र त्यो रचनापछि चाहिँ तमताए अवस्थामा रहँदैन म म सरप्राइजली नै कोही एक को एकजनालाई बोलाउँछु ताकि सबैले ध्यानपूर्वक उहाँको रचना सुन्नु होला यो चाहिँ एउटा ट्रिबिया क्वेसन जस्तो पनि हुनसक्छ मलाई र म अबको समय पुग्न म नाथ गराउन चाहन्छु होला हजुर फेरि पनि धन्यवाद र सुनिताजीलाई सुनिताजीको माया स्नेह मैले धेरै पाइरहेको छु हाम्रो एउटा पारिवारिक महल छ त्यहाँ विश्व नेपाली साहित्य महासङ्घको विश्व केन्द्रीय समिति परिवार जुन छौँ हामी त्यहाँ एउटा अलगै एकदम पारिवारिक महल छ मैले जोइन गरेको दुई वर्ष भयो त्यहाँ मैले सुनिताज्यूसँग धेरै कुरा सिक्न पाएकी छु उहाँको अब समय छोटो छ म अब धेरै उसमा जा सब सब जाँदिन सबैले सबैलाई थाहा छ सुनिताज्यूको बारेमा तर उहाँबाट मैले धेरै सिकेको छु र धेरै माया पाएको छु म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिलेलाई अनि अर्को माया फेरि मैले यो पाएछु अहिले भर्खरै खुडिएर आएको थियो यो किताब पठाउनु भएको छ मलाई जानु कम्बाङ लिम्बूज्यूले अहिले उहाँ हुनुहुन्छ उहाँले मलाई हिजै मैले एड्रेस दिएको हाम्रो च्याटमा कुरा भएको थियो अनि यो किताब मैले भर्खरै अहिले तुरुन्तै आएछ कुरिया त्यसको लागि धेरै धेरै धन्यवाद अहिले नै भन्न चाहन्छु कहाँ हुनुहुन्छ उहाँ अब म कवितातिर लाग्छु मेरो अर्को कविता अर्को फ्लेभरमा लिएको छु अब इको कविता सुनाउन चाहन्छु जब म विजय हितानज्यूलाई जब उहाँको कुरा आउँछ लाग्छ उहाँको लोगो नै हो पर्यावरण सम्बन्धीको जुन कविता हो त्यो उहाँकै लोगो हो जस्तो लाग्छ इको कविता सुन्ने बित्तिकै उहाँलाई सम्झिन्छु म जहाँ पनि जुन भाषामा पनि अनि आज मैले एउटा कविता राखेको छु इको कविता यो कविता स्वच्छन्द सुशेलहरू दुईमा प्रकाशित भइसकेको छ यो पुरानै कविता हो नयाँ कविताहरू मैले लेख्न सकेकी छैन मेरो अधुरा कविताहरू छन् इको सम्बन्धी अनि त्यो कविताहरू भविष्यमा पुरा गरेर म सुनाउने छु सु, र उहाँलाई पठाउने पनि छु इतानजी हजुरलाई पठाउने पनि छु भने म भाषा पनि गर्दैछु अहिले अनि अर्को यो कविता पुरानै कविता म सुनाउँछु इको कविता मलाई सुनाउन मन लाग्यो कविताको शीर्षक छ प्रकृतिसित वार्तालाप नदीको तटमा बसेर नदीलाई नै एक टक निहाल्दै नदीसँगै प्रश्न गरे नदीको तटमा बसेर नदीलाई नै एक टक निहाल्दै नदीसँगै प्रश्न गरे किन बगिरहन्छौ तिमी निरन्तर छातीमा यति निलो गहिराई समेटेर न त कुनै तालिका छ न त कसैको पर्खाइ नै किन बगिरहन्छौ तिमी निरन्तर छातीमा यति निलो गहिराई समेटेर न त ता कुनै तालिका छ न त कसैको पर्खाइ नै उत्तर दिई नदीले कुनै व्यग्रता बिना मेरो इतिहास हो तरलित हुनु मेरो संस्कार हो बग्नु अनि म किन कसैलाई पर्खिरहँ अनि पवनको शीतल स्पर्श पाएर पवनलाई नै प्रश्न गरे ऋतुहरूको मौसममा निरन्तर चलिरहन्छौ तर फेरि किन अदृश्य भई सबैलाई छलिरहन्छौ अनि पवनको शीतल स्पर्श पाएर पवनलाई नै प्रश्न गरे ऋतुहरूको मौसममा निरन्तर चलिरहन्छौ तर फेरि किन अदृश्य भई सबैलाई छलिरहन्छौ उत्तर दिए पवनले हतारमै छल्नु होइन चल्नु हो मेरो स्वभाव जीवन दिनु प्राणीलाई र गतिशील राख्नु आफ्नै जिन्दगानीलाई अग्निलाई सोध्न पुगेछु धीपधीपमा किन तिमी ताती रहन्छौ जो जोसुकैको बिचमा पनि रहन्छौ अग्निलाई सोध्न पुगेछु धिपधीपमा किन तिमी ताती रहन्छौ जो जोसुकैको बिचमा पनि रहन्छौ उत्तर दिए अग्निले माको होइन तर तात्नु मेरो प्रकृति हो माथिको होइन तर तात्नु मेरो प्रकृति हो किन कसैले देख्दैनन् मलाई अरूलाई तताउँदा म स्वयं आफू पनि त जलिरहेकी हुन्छु खुल आकाशलाई सोध्न पुगेछु चौथो प्रश्न एकै छानो मुनि राखेर पनि सबैलाई जात धर्म र क्षेत्रका घेर्ण भावलाई आखिर किन मेटाउन सकेनौ खुल आकाशलाई सोध्न पुगेछु चौथो प्रश्न एकै छानो मुनि राखेर पनि सबैलाई जात धर्म र क्षेत्रका घेर्ण भावलाई आखिर किन मेटाउन सकेन र किन सकेन बाँध्न एकताको प्रेममा उत्तर दियो आकाशले संरक्षण प्रदान गर्नु हो सबैलाई मेरो काम त संरक्षण प्रदान गर्नु हो सबैलाई मेरो काम त देखाउनु हो खुल्ला आकाश मुनिको विशालता अनि गर्नु हो सुन्दर सोचको प्रदर्शन अन्तिम प्रश्न सोध्न पुगे पृथ्वीलाई अन्तिम प्रश्न सोध्न पुगे पृथ्वीलाई धरनी जननी हौ तिमी त अनि कहिले भुइँचालो त कहिले जिन्दगीका महामारी कहिले समयको सजाय किन धरनी जननी हौ तिमी त अनि कहिले भुइँचालो त कहिले जिन्दगीका महामारी कहिले समयको सजाय किन हृदय भनिन् धरतीमाले

तर जीवनका लागि पाएको सब सपथोक उदण्ड भएर नष्ट गर्न थाल्यो प्रकृतिलाई नै र रजनीलाई नै र जननीलाई नै कष्ट दिन थाल्यो तर जीवनका लागि पाएको सब थोक उदण्ड भएर नष्ट गर्न थाल्यो प्रकृतिलाई र जननीलाई नै कष्ट दिन थाल्यो तिमीहरूको शरीर संरचना भएको छ जुन पञ्चतत्वले त्यसैको पनि मान गर्न सकेनौ प्रेमको अनन्त र अपार स्वरूपलाई च्यातेर तर मायाले नबुझ्ने सन्तानलाई कहिले काहीँ हात पनि उठाउनु पर्दो रहेछ आमाले तर आमाले तर मायाले नबुझ्ने सन्तानलाई कहिले काहीँ हात पनि उठाउनु पर्दो रहेछ आमाले सुनेर आफ्नै सृजनाका तर्कहरू गहिरोसित सोचे सुनेर आफ्नैता गरेका रहेछन् जिन्दगीका गलत महत्वकांक्षा सीता प्रकृतिका सपनाहरू बिथोलेर मान्छेले कसरी सम्झौता गरेको रहेछ जिन्दगीका गलत महत्वकांक्षासित धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो डाक्टर नाथसिंहज्यूलाई र उहाँको एउटा रचना सुन्छौँ र त्यसपछि पुनः म हाम्रो सहभागी सर्जक सजगज्यूहरू मध्येबाट एकजनालाई निम्त दिनेछु यो कविता अघि उहाँले वाचन गरिराख्दाखेरि मैले विजय हितानज्यूलाई चाहिँ बारम्बार हेरिरहेको थिएँ म त उहाँबाट भराई अन्तिमै हजुर हजुर म पनि त्यस्तै हो जहिले पनि उहाँलाई सम्झिन्छु यीको कविता कहीँ पनि कुनै पनि भाषामा कहीँ पनि मैले सुने भने मलाई लाग्छ त्यो उहाँको लोगो हो त्यो को कविता खुसी लाग्छ अब म अर्को कविता सुनाउन चाहन्छु अर्को फ्लेभरको फेमिनिजम कविता मोनालिसा र म कविताको शीर्षक हो यो कविता विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको हिन्दी अनुवाद पुस्तक चाँडै आउँदैछ त्यो पुस्तकमा गएको छ कविताको शीर्षक छ मोनालिसा र मोनालिसा कौतुहलताको जागृति जगाउँदै उत्सुकताको बाढी बगाउँदै र फक्रिन लागेका गुलाफका पत्र पत्र झै तिम्रो मनमोहक मन्द मुस्कानले ललायत हुने नजरहरूलाई आकर्षित गर्दै आज पनि कैयौं आफूतिर डोर्याउँदैछ मोनालिसा कौतुहलताको जागृति जगाउँदै उत्सुकताको बाढी बगाउँदै र फक्रिन लागेका गुलाफका पत्र पत्र झैँ तिम्रो मनमोहक मन्द मुस्कानले ललायित हुने नजरहरूलाई आकर्षित गर्दै आज पनि कयौंलाई आफूतिर डोर्याउँदैछन् दे सध्याउ देखे प्रिय मोनालिसा प्रिय मोनालिसा लियोर्दो भिन्चीका कौशल औलाहरूले तिमी रचिन पुग्यो प्रिय मोनालिसा लियोनादो दा भिन्चीका कौशल औंलाहरूले तिमी रचिन पुग्यो सलाई मार्फत सुनका सिक्काहरूमा आफूलाई साटिन दियो किङ लुइसका बाथरुमका भित्तामा कैदी झै वर्षौंसम्म झुन्डिरह्यो सिल्वानो विन्चीका शब्दहरूमा रहस्यमय उपाधिले सधैँ अझै रहस्यमय बन्दै गयो र रेप्लिकाको रूपमा एकचोटि फेरि पनि जन्मिदियो प्रिय मोनालिसा लियोनार्दो दा भिन्चीका कौशल औँलाहरूले रचिन तिमी रचीन अपुग्यो सलाई मार्फत सुनका सिक्काहरूमा आफूलाई साटिन दियो किङ लुइसका बाथरुमका भित्तामा कैदी झै वर्ष झुन्डिरह्यौानो शब्दहरूमा रहस्यमय उपाधिले अझै रहस्यमय गयो र रेप्लिकाको रूपमा एकचोटि फेरि पनि जन्मिदियो कहिले तिमी बेचिन पुग्यौ त कहिले तिमीलाई चोरेर चोरी दिए अस्तित्वका यतित्व र रा निद्राका रातहरू निगरानी में छौ तर असुरक्षित तिमरा सत्ता का भाव जहाँ जहां छब्लो पिकासो रिशेजो का लुप्त हाथ हरू। निरंतर निस्तब्ध रह तिमरा मौनता का अनपराधी आवाज कहाँ कहाँ वर्णन करिए इतिहास का आख्यान व पुस्तक का व्याख्यान पैलेस ऑफ बर्साइल्स को रोड में वा डैन ब्राउन को द विंची कोड प्यारि मोना प्यारी मोनालिसा म तिमीलाई भन्दिन कि तिमी सुन्दरी हौ या जादुमय नगरी जादु कि जादु गर्ने तर म तिमीलाई सुन्न सक्छु र भन्न सक्छु कहिले नबोल्ने तिम्रा ओठ भित्रका असङ्ख्य अनगिनत शब्दहरू र पढ्न सक्छु र पढ्न सक्छु तिमीले भन्न खोजेर पनि भन्न नसकेका ऐतिहासिक रहस्यका रङ्गहीन रङ्गहरू म्युजियमका भित्तामा सिँगारिएकी तिमी तिम्रै आँखाका भित्तामा लेखिएका छन् तिमीले सोध्न खोजेका ती सबै अनुत्तरित प्रश्नहरू धुमिल धुमिल अस्पष्ट देखिने अक्षरहरूमा मोनालिसा मोनालिसा लियोर्दो दा भिन्सीले स्वयं तिम्रा लागि संसारका प्रत्येक व्यक्तिहरूलाई मेरी आई भनेर सम्बोधन गर्ने अधिकार प्रदान गराइएका छन् मोनालिसा लियोनार्दो दा भिन्सीले स्वयं तिम्रा लागि संसारका प्रत्येक व्यक्तिहरूलाई मेरी आई भनेर सम्बोधन गर्ने अधिकार प्रदान गराइएका छन् शाब्दिक अर्थमा मोनालिसालाई माई लेडी यानि कि मेरी आई भन्ने बुझाउँछ शाब्दिक अर्थमा मोनालिसालाई माई लेडी यानि कि मेरी आई भन्ने बुझाउँछ मेरा मेरा गर्ने पुरुषार्थ समाजका विभेदी नाराले नारीलाई आज पनि आफ्नो भौतिक सम्पत्तिको रूपमा मान्दै आएको छ र अस्तित्वको सिमानालाई मात्र सुन्दरताको पोर्ट्रेटसम्म सीमित गराएको छ आज अतीतका बगैँचामा स्मृतिको फुल टिप्दै जाँदा आज अतीत का बगैचा में स्मृति को फूल टिप्ते जाना मैं आप भाव का भावनात्मक प्रतिमूर्ति तिमी में प्रतिबिंबित भैर देखते आज अतीत का बगैचा में स्मृति को फूल टिप्ते जाना मैं आप भाव का भावनात्मक प्रतिमूर्ति तिमी में प्रतिबिंबित भैर देखते मेरी प्यारी सखी मोनालिशा मेरी प्यारी सखी मोनालिशा मैं तो लग्द

धन्यवाद धेरै uh, धेरै धन्यवाद एकदमै पावरफुल लाइनले चाहिँ बिट मारिदिनु भयो यो एकदमै आइरोनिकल स्टेटमेन्टहरू ले, ले एकदमै एक कविताको वजनलाई बढाएको छ र म पुनः यहाँलाई स्वागत गर्न चाहन्छु यहाँ ढिलै भए पनि जोडिनु भएको छ विश्व मगर ज्यू र यसै गरी देवी आले ज्यू उहाँहरू सर्जकद्वयलाई चाहिँ म यथास्थानमा हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ विश्व नेपाली साहित्य महासङ्घ दक्षिण युके शाखा र पश्चिम युके शाखाको संयुक्त आयोजनामा डाक्टर नाचसँग एक साहित्यिक साँझ कार्यक्रममा छौँ र लगभग हाम्रो कार्यक्रमको का हामी मध्यान्तरभन्दा अलिक परै बढिसकेको म जानकारी गराउन चाहन्छु अब हामी केही सिर्जनाहरू पनि सुन्छौँ तेस्रो चरणमा तर त्योभन्दा अगाडि यहाँ म एकजना विशेष सर्जकलाई बोलाउँछु तर मलाई इन्डिभिजुवल्ली च्याट बक्समा एउटा आएको पनि रिक्वेस्ट यदि छोटो हो भने म उहाँले तिस सेकेन्डसम्म चाहिँ उहाँले समय उपलब्ध गराएँ र त्यसपछि म एकजना विशेष सर्जकज्यूलाई चाहिँ हाम्रो डाक्टर नाथ नार्स सिंहज्यूपर र सिर्जना उप म बोल्न लगाउँछु त्योभन्दा अगाडि छोटो मैले तिस सेकेन्ड मात्र उपलब्ध गराएँ समयलाई ध्यानमा राखेर रा, आफ्नो कुरा राखिदिनु होला होम किरात सुनवारज्यूलाई अबको तिस सेकेन्डसम्म धन्यवाद त अनिजी नमस्कार साहित्यिक अभिवादन सर्वप्रथम आज हामी खुसी भएका छौँ हाम्रो चाहिँ डक्टर नाच हाम्रो माझ पाउनु पाएका छौँ यसले गर्दा उहाँको उहाँलाई बधाईको साथमा मैले छोटो अहिले भर्खर कोरेको चाहिँ उहाँहरूलाई यहाँ त्यहाँहरू समक्ष राख्न चाहेँ म ओम किरात सुँग आहा डक्टर नाज सिंह सँगको ऐतिहासिक ऐतिहासिक साँझे पश्चिमा र दक्षिण शाखाको माझ आहा डाक्टर नाथ सिंह ऐतिहासिक र दक्षिण शाखाको माझ खुसी र हर्ष सा, हर्षले गदगद गत गद गद भयौँ हामी आज उहाँलाई हाम्रो माझ पाउँदा प्रेम शीर्षकमा पहिलो कविता वर्णन रहेछ देश र प्रेमीको बारेमा शब्दहरू कोरिएको आनन्द स्फूर्ति जाँगलाई कृषकको धनी हृदयतम्म भरिएको हो दोस्रो ऐतिहासिक कविता त्यस्तै रोचक थेरापिस्ट एरिकाको यसै क्रममा सन्तानको समानताको खबरदारी गरिएको यहाँलाई बधाई शुभकामना आउँदो भविष्य सधैँ प्रगतिशील रहोस् यी साहित्यिक शाखाहरूमा हामी माझ फेरि पनि भेट भइरहोस् धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो आँसु कवि र आँसु समीक्षक हाम्रो होम किरात सेनाज्यूलाई मैले चाहे जस्तै भयो परमाणु टिप्पणी गर्ने यो एटमिक एउटा क्रिटिसिजमको चाहिँ यो विकास गर्नुपर्छ होला समयको पान्दीलाई पनि यो क्याचअप गर्छ र म्याचअप पनि गर्छ फेरि फेरि धन्यवाद छ र म अब भने एकजना विशेष व्यक्तिलाई नै निम्तो गर्न चाहन्छु डाक्टर नाथ सिंह उपर र मलाई लाग्छ उहाँको यो पाँचवटा कविताहरू मध्येमा उहाँ हुन न मलाई लाग्छ अलिकति विभिन्न दृष्टिकोणबाट नि उहाँले विश्लेषण गर्न सक्नुहुन्छ त्यही पनि छोटो टिप्पणी राखिदिनु न म विश्व नेपाली साहित्य महासङ्घका हाम्रो शाखाका सल्लाहकार एवं पूर्व केन्द्रीय अध्यक्ष विश्वास दिप्तिलाज्यूलाई संक्षिप्त आफ्नो टिप्पणी राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद अमित कार्यक्रमलाई <coughs> so, अध्यक्षता गरक्षता गरिरहनुभएका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित सर्जक र मैले मान्नुपर्ने मान्यवर ज्यूहरू र सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु र यस बेला अनलाइनमा हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा पनि नमस्कार भन्न चाहन्छु विशेष गरेर म यहाँ अहिले पछाडिबाट चाहिँ यो टेक्निकल कामहरू गरिरहेको थिएँ र बिचमा यहाँले भन्नुभयो म एकदम यहाँलाई धन्यवाद भन्न चाहन्छु विशेष गरेर नाच सिंहज्यूसँग त मेरो प्रत्यक्ष वार्ता भएको छैन तर उहाँसँग विश्व नेपाली साहित्य महासङ्घको विभिन्न बैठक र कार्यक्रमहरूमा भेटघाट भइरहेको छ र उहाँलाई मैले म यहाँ अमितजीले भन्नुभयो जस्तै उहाँ कताको हुनुहुन्छ मलाई त्यति प्रष्ट थाहा थिएन र उहाँ दिल्लीमा रहनुहुने भन्नेसम्म मलाई थाहा भयो र उहाँको मैले बोलचाललाई चाहिँ अलिकति ध्यान दिएर सुन्दाखेरि फेरि उहाँ हाम्रो छिमेकी मुलुकको चाहिँ होइन कि भन्ने पनि मलाई चाहिँ भयो फेरि उहाँ रसियामा चाहिँ डक्ट्रेट गर्नुभएको भन्ने सुनेपछि त्यसमा मलाई थप क्युरेस्ट पनि भयो र उहाँको नानीहरू यहीँ युकेमा चाहिँ अध्ययन अध्यापन गर्नुहुँदो रहेछ त्यसले मलाई धेरै खुसी दिएको थियो दिएको छ र अब त्योभन्दा बढी अब उहाँ आफैले भन्नुभयो यो बैसठी त्रिसठीमा मधेस आन्दोलन भयो मधेस आन्दोलनको बारेमा उहाँले जुन सिर्जना लेख्नुभयो यसको अर्थ उहाँमा चाहिँ यो पहिचानको आइडेन्टिटी पोलिटिक्स को पनि उहाँमा धेरै राम्रो ज्ञान छ भन्ने कुरा त्यसले इङ्गित गर्दछ र मधेसमा स्वाभाविक रूपबाट रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ हामीले फोगेको भन्दा अलिक भिन्न खालको पीडा उहाँहरूमा छ हामी उहाँ मधेसमै रहेको भएर सोच्ने हो भने त्यसमा धेरै भिन्नता पाउन सक्छौँ हामी यहाँ जति भेला भएका छौँ अलिकति पहाडिया इत्तरका छौँ हामी मधेसमा भएको पीडा हामीलाई त्यो थाहा हो हुँदैन होइन तर उहाँको कविताले त्यो कुरा बोलेको छ म त्यसको ठुलो प्रशंसा गर्न चाहन्छु नेपालमा चाहिँ कस्तो खालको एउटा राष्ट्रियता छ भनेदेखि जसले भारतको विरोध गर्यो ऊ असाध्यै ठुलो राष्ट्रवादी बन्न चाह सक्दछ चा। जसले भारतलाई चाहिँ नै नराम्रो इङ इङ्गित गर्न चाहन्छ उसले धोती धोती भन्ने गर्दछ र मधेसतिर देखिने हाम्रा दाजुभाइहरूको पोसाक लवज आदि इत्यादिले बढी उतैको हो कि भन्ने इङ्गित गर्दछ उहाँहरूलाई यति पीडा हुन्छ यति पीडा हुन्छ जो म काठमाडौँमा मेरो छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जसो हाम्रो पाहाडिया मुलका साथीहरूले चाहिँ भारतका हुन् कि भन्ने खालको पनि उहाँहरूले सोच्नुहुन्छ र उहाँहरू कुन ठाउँको भनेर सोद्धाखेरि उहाँहरू जनकपुरको सिराहाको सप्तरीको र उहाँले बताउनुहुन्छ र उहाँहरू आफ्नो पीडा पोख्नुहुन्छ कि हामीलाई चाहिँ बिहारतिरको सम्झिनुहुन्छ धेरै नेपाली दाजुभाइहरूले इन्डियातिरको सम्झिनुहुन्छ हामी नेपाली हो हामीले नै यो देशको चाहिँ सिमाना रक्षा गरेका छौँ नेपाली सेनाले त्यो सीमा रक्षा गरेको छैन इन्डियासँगको जुन एउटा समस्या छ त्यो समस्याको मुकाबिला मधेसमा बस्ने हाम्रो दाजुभाइहरूले गर्नुभएको छ मधेसको सिमानाको रक्षा भारत र नेपालको सिमानाको रक्षा मधेसमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ यस्तो कुराहरू चाहिँ हाम्रो पाहाडिया मुलका साथीहरूलाई अलिकति थोरै मात्रै जानकारी छ कि भन्ने मलाई लाग्दछ त्यही सेरो सेरोफेरोमा झन्डै हाम्रो दिमाग पनि घुम्दै थियो तर त्यसो होइन रहेछ यहाँ सिराको हुनुहुँदो रहेछ एकदमै प्राउड अनुभूति भएको छ म यहाँको शक्तिशाली कविताको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु तपाईँको प्रोफेसन एकतिर भए पनि प्यासन अर्कोतिर छ तर यसमा म के पनि भन्न चाहन्छु भने प्रोफेसन र प्यासन एकै ठाउँ भयो भनेदेखि कतिपय ठाउँमा त्यो राम्रै जान्छ कतिपय ठाउँमा के हुँदो रहेछ भने तपाईँ दिनभरि पनि लेखापढ गर्नुभयो पढाउनु भयो पढ्नुभयो साहित्यिक विवेचना गर्नुभयो र घर जानुभयो भने तपाईँलाई किताब छुन मन लाग्दैन यस्तो खालको चाहिँ नि अलिकति पनि आउन सक्दछ तर यहाँ चाहिँ दिनभरि उहाँ दुखी अलिकति बिरामीहरूलाई अलिक समस्यामा परेकोलाई उहाँले उपचार गर्नुहुन्छ त्यो उपचार गर्दा उहाँलाई आउने अनुभूतिहरू बेलुका घर गएर उहाँले चाहिँ साहित्यिक रूपबाट उड्नुहुन्छ यो कुरा ठुलो कुरा छ म यहाँलाई फेरि पनि यहाँको राम्रो सिर्जनाहरूको निमित्त शुभकामना बधाई भन्न चाहन्छु र अब यहाँ आफैले पनि अलिकति चाहिँ यहाँ पेसाले चाहिँ डक्ट्रेट हुनुहुँदो रहेछ कुन त्यो अब डक्टर भन्ने बित्तिकै त्यहाँ धेरै धेरै अब के भन्छ डिपार्टमेन्टहरू छ कुन फ्याकल्टीको हुनुहुन्छ त्यो कुरा पनि यहाँले राखिदिनु होला भन्ने चाहिँ मैले आशा गरेको छु र योभन्दा बढी मैले भन्नु केही पनि छैन यहाँहरू सबैजना यहाँ उपस्थित भइदिनु भएको छ अब यो बोल्ने पालो आएको बेला मौका लिनुपर्छ भन्ने पनि बुझाइ हो भर्खरै मात्रै कृति प्रकाशन गर्नुभएका हाम्रो स्वयं हाम्रो अमित हेवेजीले एउटा किताब इतिहासको किताब लेख्नु भएको छ यहाँलाई बधाई भन्न चाहन्छु हाम्रो विजय धान दाई हुनुहुन्छ यहाँलाई पनि आफ्नो कृतिको लागि बधाई भन्न चाहन्छु त्यस्तै गरी जानु काम्बाङजी हुनुहुन्छ उहाँको पनि भर्खरै मात्रै पुस्तक सार्वजनिक भएको छ यहाँलाई बधाई भन्न चाहन्छु त्यस्तै गरी हाम्रो महासचिव सुनिता राई कन्दमाज्यूको पनि नयाँ किसि पुस्तक आएको छ मैले त पढेँ उहाँको एकदमै मलाई चाहिँ रोचक लाग्यो तपाईँको बाल्यकाल र मेरो बाल्यकाल अनि त्यो समाजको परिवेश ठ्याक्कै मिल्दो रहेछ त्यसैले यहाँले लेख्नुभएको कथाहरू चाहिँ ठ्याक्कै मेरो लेभलमा चाहिँ असाध्य स्विट भएको छ यहाँलाई म शुभकामना भन्न चाहन्छु त्यसै गरी सबै अब हाम्रो नानु दिदीहरू दे गोमा दिदीहरू दे सबै सबै होमदाई सबैलाई तपाईँहरूको प्रगतिको निम्ति शुभकामना भन्न चाहन्छु हाम्रो जित बहादुर छन्त्यालजी उहाँ निरन्तर साहित्यमा हुनुहुन्छ यहाँलाई अझै अगाडि बढ्नुहोस् के सहयोग चाहिन्छ के गर्न सकिन्छ आपसमा मिलेर जाउँ होइन त्यस्तै गरी हाम्रो विश्व मगरजी हुनुहुन्छ मेरो नाम राशि लगायत मैले यहाँ धनै छुट्याएँ हाम्रो औतारी साउल्यादायको पनि एउटा राम्रो चाहिँ सिर्जना आएको छ यहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु र मैले सायद सिर्जना साह्रै धेरै हाम्रो आएको छ होइन सबै सबैलाई चाहिँ नयाँ सिर्जनाको लागि धन्यवाद भन्न चाहन्छु र रा, राम्रो कार्यक्रम सञ्चालन भइरहेकोमा दुवै शाखाका पदाधिकारीजीहरू लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु र योभन्दा बढी मैले भन्नु केही पनि छैन माफ माफमा मैले अलिक धेरै बोले जस्तो लाग्यो नमस्कार थ्याङ्क यू धेरै धेरै धन्यवाद छ पूर्व केन्द्र अध्यक्ष एवं सल्लाहकार विश्वास दिप्ती गलाज्यूलाई र सबैलाई बधाई दिनुभयो त्यो एउटा काम चाहिँ मलाई बाँकी राखिदिनु भयो उहाँ आफैलाई पनि म धेरै धेरै हाम्रो सबैको तर्फबाट बधाई दिन चाहन्छु उहाँको पोलिटिकल साइन्सको जुन त्यो डिग्रीको थेसिसमा आधारित पुस्तक प्रकाशित भएको छ यो वाइ चाइना इज नट रिप्लेसिङ अमेरिका भन्ने त्यो मलाई लाग्छ सबैले त्यो पढेर चाहिँ उहाँले प्रतिक्रिया पनि दिनु होला र सम्भव भने टेक्स्टमा नभए चाहिँ कम्तीमा फेसबुकको स्ट्याटसम्म म चाहिँ मेन्सन गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सरी अमीजी हाम्रो लीला सेलिङ देज्यूलाई पनि उहाँको एकदम महत्त्वपूर्ण hmm. पुस्तकको निम्ति धेरै धेरै बधाई भन्न चाहन्छु है एकदमै बधै र हिजो मात्र उहाँको सेल्फ एउटा मेमोयर आएको छ त्यो पनि अध्ययन गरिदिनु होला अब भन्दै मधेसको धेरै चर्चा चल्यो मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ हाम्रो डाक्टर नाथ नाथसिंहज्यूलाई अबको तेस्रो चरणमा सम्भवतः अझै त्यो मधेसको मिथिलाञ्चल मधेस मद, प्रदेशको चाहिँ बासना आउँछ होला त्यो एउटा सिर्जना जाओस् भन्दै अबको पुनः सिर्जना सत्र प्रारम्भ गरिदिन म डाक्टर हार्दिक अनुरोध गर्न चाहन्छु हजुर सर्वप्रथम त म धन्यवाद र एकदमै आभार भन्न चाहन्छु पूर्व अध्यक्ष विश्वदीप तिगेलाज्यूलाई यति गहन तरिकाले मेरो कविताहरूलाई विश्लेषण गरिदिनु भयो एकदमै आभार भन्न चाहन्छु खुसी लागेको छ उहाँले भन्नुभएको छ मेरो बारेमा जुन डक्टरको कुरा गर्नुभयो त्यसमा अलिकति क्लियर गर्न चाहन्छु मैले एमबिबिएस पढेको हो मैले एमडी गर्न पाइनँ म नाइन्टी फाइभमा मस्को गएँ पढ्नलाई अनि मेरो श्रीमान मभन्दा पहिलेदेखि नै पढिरहनु भएको थियो त्यहाँ इन्जिनियरिङ अनि मेरो दाजुलाई पढ्न मेरो दाजु र मलाई पढ्न पठाउनलाई रसिया हाम्रो घरमा कुरा चल्यो त्यति बेला म ब्याचलर पढ्दै थिएँ विराटनगर महेन्द्र मोरङ क्याम्पसमा दाजु जानुभयो तर मलाई पठाउनु भएन मेरो घरबाट किनभने छोरीलाई विदेश नपठाउने युरोप नपठाउने बिहे नगर जेल भनेर मेरो हजुरबुवा हजुरआमाले मना गर्नुभयो बुवा आमाले पठाउन तयार हुनुहुन्थ्यो तर हजुरआमा हजुरबुवाले हुँदैन भन्नुभयो बिहे गरेर पठाइदेऊ अनि ठ्याक्कै त्यति बेलै बिहेको कुरा पनि चल्यो मेरो श्रीमान उतै पढ्दै हुनुहुन्थ्यो उताबाट बिहेको कुरा चल्यो आयो अफर अनि राम्रै छ बिहे गरेर पठाइदिउँ अनि सँगै श्रीमानसँगै बसेर पढ्छ हामीले टेन्सन हुँदैन छोरीको भनेर चाहिँ घरमा त्यस्तो माहौल थियो म मा मधेसबाट मधेसमा हाम्रो म नाइन्टी फाइभको कुरा हो यो त्यति बेला आफ्नै देशमा पनि पढ्नलाई पर्मिसन पाउँदैन थियौँ छोरी हामी छोरीहरूले तर मेरो घरमा हामीले यति पढ्न पायौँ मलाई विदेश पठाउनु भयो बिहे गरेर भए पनि मलाई पठाउनु भयो पढ्नलाई त्यो मेरो लागि सौभाग्यको कुरा हो जुन ठाउँबाट छु म त्यो ठाउँमा छोरीहरूले पढ्न पाउँदैन थियो आफ्नै देशमा आफ्नै स्कुल कलेजहरू जान पाउँदैन थियो एसएलसी पास गर्ने बित्तिकै बिहे गरिदिन्थेँ त्योभन्दा बढी पढ्न दिँदैन दे थियो मैले एसएलसी पछि ब्याचलर टेन प्लस टू गरेँ जनकपुरबाट बुवा जबमा हुनुहुन्थ्यो कृषि विकास ब्याङ्कमा शाखा प्रबन्धक हुनुहुन्थ्यो त्यति बेला अनि म बुवासँगै नेपालमा घुमी घुमी विभिन्न ठाउँहरूमा बस्ने मौका पनि पाएँ अनि पढ्न पाएँ त्यसरी टेन प्लस टू जनकपुरबाट गरेँ अनि विराटनगरमा ब्याचलर गर्दै गर्दा जब दाजुलाई पठाउने र मलाई सँगै एमबिबिएस पढ्न पठाउने भनेर कुरा भयो हजुरबुवा हाजुरआमाले हुँदैन भन्नुभयो ठ्याक्कै मेरो भाग्यमा थियो बिहेको कुरा पनि ठ्याक्कै त्यति बेलै चल्यो श्रीमान त्यहीँ हुनुहुन्थ्यो अनि उहाँ आउनुभयो हाम्रो बिहे भयो बिहे गरेर मलाई पठाइदिनु भयो अनि म बिहे गरेर गएँ पढेँ त्यहाँ एमबिबिएस मैले सकेँ त्यही बि एमबिबिएस पढ्दै मेरो आफ्नो घर गृहस्थी पनि मैले चलाएँ अनि पढाइ सकेपछि एउटा त्यहाँ एउटा नेपालीहरूले बिजनेस सुरु गरेको थियो बिजनेसको त राम्रो बुम थियो त्यहाँ एकदमै राम्रो अनि हामी पढ्दा पढ्दै पर श्रीमान इन्जिनियरिङ म चाहिँ मेडिकलमा अनि पढ्दा पढ्दै पर जब पैसा कमाउने एउटा एज पनि त्यस्तै थियो अनि सबैले बिजनेस सुरु गरिरहेको थियो नेपालीहरू अनि हामीले पनि श्रीमानले पनि सुरु गर्नुभयो लत्ति पनि अब सकेर यति आऊ भन्नुभयो म चाहिँ उहाँसँगै केही दिनलाई जोइन गरेँ अनि केही दिनलाई जोइन गरेँ तर म त्यहाँबाट निस्किन पाइनँ अनि मैले एमडी पनि गरिनँ मैले मेडिकल लाइनमा काम गरिरहेको छैन हाम्रो आफ्नै बिजनेस छ रसियामा म त्यही बिजनेसमा इन्भल्भ छु सत्ताइस वर्ष भयो म रसिया गएको नाइन्टी फाइभमै गएँ अहिले अठाइस वर्ष हुन लाग्यो दुई वर्षदेखि म दिल्लीमा छु अनि मेरो बच्चाहरू त्यहीँ जन्मेँ तिनजना बच्चाहरू छन् मेरा त्यहीँ जन्मेँ त्यहीँ हुर्केँ अनि उनीहरू प्राइमेरी स्कुल मस्कोबाट गरेँ त्यसपछि उनीहरूलाई हाई स्कुल गराउनलाई हामीले चाहिँ दिल्ली पठायौँ बोर्डिङमा अनि तिन वर्ष उनीहरू बोर्डिङमै बसे म उतै बस्थेँ अनि हामी दुईजना अनि बच्चाहरू बोर्डिङमै थिएँ म बिच बिचमा आउने जाने गर्थेँ एकदम धेरैचोटि आउँथेँ दिल्ली त्यति बेला पनि अनि जब छो चो, जेठो छोराको बोर्ड एक्जाम आयो त्यसपछि म आफै आएर त्यहाँ रेन्टमा फ्ल्याट लिएर आफै बसेर अनि मैले आफै गाइड गरेर बच्चाहरूले चाहिँ एक्जामको टाइममा आएँ जेठो छोरा त्यसपछि सेकेन्ड चाइल्ड थर्ड चाइल्ड अनि उनीहरूको चाहिँ स्कुल कम्प्लिट हुँदै गयो उनीहरू सिफ्ट हुँदै गयो बेलायत अनि जेठो छोरा यता आयो त्यसपछि छोरी आएँ मेरो दुईजना बच्चाहरू बेलायतमा छन् अहिले पढ्दैछन् कान्छो छोराको पनि भर्खर स्कुल सकेको छ अनि मेरो कथा चाहिँ यस्तो छ जीवनको मैले मेडिकल पढेँ तर मेडिकल लाइनमा काम गर्न सकिनँ अनि बिजनेसमै केही दिनलाई गएको मैलेसम्म उतै इन्भल्भ भएँ म निस्किनै पाइनँ अनि साहित्यको जुन यात्रा छ मेरो त्यो म स्कुलमै छँदा मैले लेख्ने सुरु गरेकी थिएँ म एकदमै साइड टाइपको थिएँ धेरै बोलदिन थिएँ तर मनका कुराहरू लेख्न चाहिँ मन लाग्थ्यो म कपीमा लेख्थेँ आफै थाहा थिएन मैले के लेखिरहेको छु अनि राइमिङमा गरेर रा लेख्थेँ राख्थेँ कसले नदेखाउने म पार्टिसिपेट पनि गर्दिन थिएँ त्यो प्रतियोगिताहरूमा मलाई पछि थाहा भयो मैले लेखेको कुराहरू कविता हो भनेर अनि त्यसरी मैले लेखेँ स्कुल मेरो त्यतिकै भिडियो मैले स्कुलमा राम्रो उ उन्नँ अनि जब म कलेजमा गएँ जनकपुर पढ्न स्कुल सकेर अनि त्यसपछि मेरो राइटिङ बढ्यो अनि मैले खुब लेख्न थालेँ अनि पाँच छ वर्ष जबसम्म म त्यहाँ बसेँ नेपालमा त्यो पाँच छ वर्षको दौरान मैले एकदमै कविताहरू लेखेको छु लगभग फिफ्टी समथिङ कविताहरूको एउटा कविता सङ्ग्रह नै छाप्नलाई दिइसकेको थिएँ प्रेसमा अब के भयो त्यति बेला मिलेन मेरो एउटा स्याम्पल निकालेर दिएको छ त्यो किताब पनि छ मसित मैले त्यो छाप्न सकिनँ म त्यति बेलै रसिया गएँ अनि त्यसपछि मेरो स्टप भयो राइटिङ अनि फेरि बिस्तारै बिस्तारै अब अहिले समय पाएपछि पछि सुरु गरेको अनि दुई वर्ष लास्ट दुई इयर दुई वर्ष पहिले जब तिर्खा मेरो प्रकाशित भयो अनि त्यो ती, ति तिर्खा लिएर म आएको हो पर्दाको अगाडि त्योभन्दा पहिले म पर्दाकै पछाडि थिएँ म कुनै साहित्यकारलाई कुनै कविलाई चिन्दिन चिन्दिनँथेँ तिर्खाभित्रको जुन मेरो कविताहरू छ त्यो एकदमै भिन्नै कविताहरू छ कसैसँग मिल्दैन न किनभने म कसैको कविताै पढेको थिइनँ मलाई थाहै थिएन कस्तो कविता के लक्ष्मीप्रसाद देवकोटा मेरो रोल मोडल उहाँ थ्यो म उहाँकै कविताबाट इन्सपायर भएर लेख्न सुरु गरेको हो स्कुल टाइममा अनि उहाँकै कविताको जस्तो मेरो कविताहरू छ अनि पछि गएर चाहिँ मेरो कविता ओपन टाइपको हुन थाल्यो यो तिर्खा पछिको जुन अहिले मैले पढेँ त्यो त्यस्तो कविताहरू यो मेरो कुराहरू थियो मैले लामो कुरा गरेछु अनि म एउटा छोटो कविता सुनाउँछु त्योभन्दा पहिले एउटा कुरा राख्न चाहन्छु अहिले बेलायतमा कस्तो छ समय पाँच मिनट कुरा गर्नु मिल्छ होला नि हुन्छ मिल्छ दिपक हजुर अनि एउटा आफ्नो अनुभव सेयर गर्न चाहन्छु बेलायतकै कुरा दुई महिनाभन्दा बढी भइसक्यो म यहाँ आएको अनि मेरो बानी म जहिले पनि किताब पढ्ने मेरो बानी छ म ट्राभलमा हुँदा पनि किताब बोकेर आउँछु पढेर हुन्छु अनि यहाँ आएपछि लाइब्रेरी भेटेँ मैले घर नजिकै छ लाइब्रेरी लाइब्रेरी जाँदाखेरि यति ठुलो लाइब्रेरी यति धेरै किताबहरू छन् त्यहाँ मलाई एकदमै लोभ लाग्यो अनि किताबहरू सबै त्यो डिपार्टमेन्टमा गई गई मैले हेरेँ सेक्टर सेक्टरमा गएर हेरेँ कुन कुन किताबहरू छ लिटरेचरमा गएँ अनि इङ्ग्लिस लिटरेचरमा गएँ नेपाली किताबहरू उसमा टुरिस्टको लागि एउटा अलग्गै छुट्टै एउटा उ छ सेक्टर छ त्यसमा चाहिँ मैले नेपाली किताब इङ्ग्लिस भाषामा लेखेको इङ्ग्लिसै राइटरको किताब मैले देखेँ त्यहाँ अनि मलाई उत्सुकता आयो कि त्यसपछि म घुम्दै जाँदाखेरि मैले एउटा कम्युनिटी ल्याङ्ग्वेज भनेर एउटा सेक्टर छ अनि त्यहाँ विभिन्न ल्याङ्ग्वेजको किताबहरू देखेँ मैले त्यहाँ हिन्दी देख्छु उर्दू अनि इन्डियाको त्यो उर्दू फारसीहरू सबै छन् युरोपकै सबै लोकल भाषाहरू छन् त्यहाँ फ्रेन्च स्पेनिस जर्मन त्यस्तै सबै भाषाहरू छन् अनि सबै देखेपछि मैले सोचेँ इन्डियाको इन्डियाको हिन्दीसम्म मात्रै जाँदा मलाई ऊ भएन जब म देख्छु इन्डियाको अरू आ, ते अरू भाषा पनि छ भनेपछि नेपालको पनि हुनुपर्छ अनि मैले त्यहाँ खोजेँ पटक पटक म त्यही रोमा घुमी घुमी खोजिरहेँ मैले देखिनँ अनि मैले गएर त्यहाँ सोधेँ अनि छैन नेपालको किताब भन अनि मलाई मनमा नै एउटा एकदमै ऊ लाग्यो उनीहरूको सबैको किताब छ नेपालको छैन अनि मसँग किताब भएको म नेक्स्ट डेमा चाहिँ किताब लिएर गएँ अनि म्यानेजरलाई भेटेर पहिले तलको त्यो लाइब्रेरीमा बस्ने एउटा केटी थियो उसलाई भेटेँ अनि होइन म्यानेजरसँग मैं कुरा गर्नुपर्छ भने अनि माथि गएर भेटेर कुरा गर्दाखेरि उसले चाहिँ मेरो किताब हुन्छ एकदमै खुसी भएर नेपाली भाषा एउटा भाषा थपिदिनु भयो कम्युनिटी ल्याङ्ग्वेजमा भनेर खुसी भएर मेरो किताबलाई एकदम सहरस स्वीकार गर्नुभयो भने त्यसपछि मलाई के लाग्यो भने अब यति सबैको किताब छ हाम्रो किताब छैन अलिकति मलाई मेरो खुसी लाग्यो कि मेरो किताब त्यहाँ एउटा पार्ट बन्न गयो त्यो त्यो ठुलो लाइब्रेरीको तर दुःख पनि लाग्यो मलाई सँगसँगै हाम्रो देशको किताब हाम्रो भाषाको किताब किन छैन त्यहाँ जब कि युकेमा यति धेरै ठुला ठुला राइटरहरू हुनुहुँदो रहेछ अनि यहाँ नेपाल भनेपछि जसले पनि चिन्छ नेपालको सबभन्दा पहिले हिमालय बुद्ध जन्मेको देश अनि गोर्खा आर्मी प्राउड नेपालको जहिले पनि चिन्छ यहाँ पुरै यति नेपालीहरू बसेका छन् अनि राइटरहरू पनि छन् अनि मेरो मनमा एउटा क्वेसन आयो किन हाम्रो भाषाको किताब छैन यहाँ त्यसमा पनि मैले गएको एउटा लाइब्रेरी मात्रै हो यो बर्मिङहमको एउटा लाइब्रेरी यस्तै अरू अरू सिटीहरूमा पनि लाइब्रेरी होला लन्डनमा पनि होला युनिभर्सिटीको लाइब्रेरीमा कोर्सको बुकहरू हुन्छ त्यहाँ दिन मिल्दैन ठिकै छ त्यहाँ नदिउँ तर जुन सिटीको लागि जुन लाइब्रेरी छ त्यहाँ किताब दिने गरेको छ अनि मैले चाहिँ फेरि के देखेँ भने पटक पटक म लाइब्रेरी जाने गरेँ एभ्री डे म लाइब्रेरी जान्थेँ पढ्न अनि म कम्युनिटी ल्याङ्ग्वेजको त्यसमा म जान्थेँ किताबहरू हेर्थेँ अनि अनुवाद गरेको किताबहरू पनि छ त्यहाँ मैले त्यहाँबाट मैले कतिवटा हिन्दी किताब ल्याएर पढेँ यस अहिले सेक्सपियरका कविता के अरे कथा सङ्ग्रह कथाहरू अनुवाद गरेर हिन्दीमा राखेको छ त्यो किताब ल्याएर मैले कतिवटा उहाँको कथाहरू पढेँ त्यस्तै अरू अरू कविको पनि छ रसियन किताबहरू छन् त्यहाँ कति खुसी लाग्यो रसियन किताबहरू पनि ल्याएर मैले पढेँ केही अनि सबै भाषाको किताबहरू देखेँ नेपाली नदेख्दाखेरि मलाई एकदमै चित्त दुख्यो अनि पटक पटक जाँदा मैले एउटा कुरा के विचार गरेँ त्यहाँ बुढाबुढीहरू जो जसको जो यहाँ बस्नुहुन्छ बस बस अनि आमा बुवाहरू बिच बिचमा घरबाट जुन आउनुहुन्छ कसैको अब छ महिना एक वर्ष बस्नुहुन्छ तिन महिना दुई महिना बसेर फर्किनुहुन्छ अनि उहाँहरू चाहिँ घरमै कति बस्ने सायद ढिकै लाग्छ होला अनि उहाँहरूलाई मैले चाहिँ पटक पटक त्यहाँ कतिचोटि देखेँ एज बढी भएको आमा बुवाहरू जस्तो एज भएको आमा बुवाहरू जस्तो एज भएको मान्छेहरूले कि त्यहाँ किताब लिन आउनु भएको थियो त्यो कम्युनिटी ल्याङ्ग्वेजकोबाट अनि उहाँहरूले त्यो हिन्दी किताब मात्रै नलिएर उहाँहरू पन्जाबी किताब उठाएको देखेँ मैले अनि अरू अरू भाषाको त्यस्तै त्यहाँ ते पन्जाबी छ के अरे त्यो इन्डियाको त्यो जुन लोकल भाषाहरू छ त्यो गुजराती छ फारसी छ त्यस्तै भाषाहरूको किताबहरू अनि त्यस्तो त्यस्तो किताबहरू उठाएको देखेँ अनि मलाई लाग्यो मैले आफै एनालाइज गरेँ यो किताबहरू लिनुको कारण उहाँहरू घरमा बसी बसी उहाँहरू यस्तो हुन्छ जब कति बस्ने घरकै काम नाति नाति नातिनालाई मात्रै हेर्ने छोराछोरीसँग मात्रै कति छोराछोरी पनि व्यस्त हुन्छ अनि उनीहरूले चाहिँ किताब पढ्नलाई त्यहाँबाट किताब ल्याएर घरमा केही पढ्न पाउँछ फेरि गएर दिने फेरि किताब ल्याउने एकदमै सुविधा छ जसले पनि किताब लिन पाउँछ त्यहाँबाट एकदम राम्रो छ एक महिनाको लागि दिँदो रहेछ किताब जति पनि त्यसलाई रिन्यू गरेर पढ्न सकिन्छ अनि त्यो मलाई एकदमै राम्रो लाग्यो कि त्यही भएर म यो कुरा आज सेयर गर्दैछु यहाँहरूसँग हाम्रो पनि घरबाट आमा बुवाहरू दिदीबहिनीहरू भाउजूहरू दाइहरू फुफूहरू कोही आफन्तहरू आउनुहुन्छ उहाँहरूलाई पनि समय बिताउनलाई सजिलो होला हाम्रो नेपाली किताब अरू देशको मान्छेले नपढे पनि हाम्रै देशको नेपालीले नै पढे पनि त्यो एउटा ठुलो उपलब्धि हो नि विश्व मार्केटमा हाम्रो नेपाली भाषा जानु नेपाली साहित्यको किताबहरू जानु धेरै ठुलो कुरा हो विश्व बजारमा नेपाली हाम्रो भाषालाई लानु अनुवाद सबभन्दा मूल कुरा हो अङ्ग्रेजीमा या कुनै भाषामा जस्तो कृष्ण प्रकाश श्रेष्ठ दाईले उहाँले चाहिँ रसियनमा कति किताबलाई नेपाली पुस्तकहरूलाई अनुवाद गरेर रसियनमा लानु रसियन त्यहाँ सर्जकहरूले पढ्न पाठकहरूले पढ्न सके हाम्रो नेपालको बारेमा नेपाली कल्चरको बारेमा नेपालका कुराहरू पढ्न पाए नेपाललाई चिन्न पाए नजिकदेखि उनीहरू बुझ्छन् किताब पढेपछि उनीहरूलाई झन् एउटा माया हुन्छ एउटा नजदिकता हुन्छ अनि उनीहरू नेपालको भ्रमण गर्न पटक पटक आउनुहुन्थ्यो रसियनहरू कति लगाव भयो उहाँहरूलाई नेपालसँग त्यो कुनै पनि कन्ट्रीको परिचय दिनलाई त्यहाँको साहित्य र भाषाले चाहिँ परिचय दिँदो रहेछ त्यस्तै हाम्रो नेपाली जब रसियामा पुगेको छ नेपाली हाम्रो यहाँ पनि आउनु पर्थ्यो अब यहाँ ती धेरै नभएको भयो एउटा कुरा हुन्थ्यो कोही छैन थाहा था छैन अब यति राइटरहरू हुनुहुन्छ भने त हुनु पऱ्यो मेरो एउटा जिज्ञासा यहाँहरूको अगाडि मैले राखेँ यहाँहरूले ध्यान दिनु होला यो कुराहरूलाई एकदमै आग्रह गर्न चाहन्छु अनि यो बर्मिङ हममा मात्रै होइन अरू अरू सिटीहरूमा पनि अब यहाँ मात्रै यस्तो छ भने अरू सिटमा पनि होला मलाई त्यो म्यानेजरले के भनेको थियो हजुरले एउटा पुस्तक मात्रै दिनुभयो दस पन्ध्रवटा पुस्तक ल्याइदिनुहोस् म सबै ब्रान्चमा पठाउँछु अनि मैले बाचा गरेको छु म नेक्स्ट टाइम आउँदाखेरि म लिएर आउँछु अनि म दिन्छु भनेर अनि त्यति खुसी भयो उनीहरू अनि यो कुरामा हजुरहरूले ध्यान दिनुहोला बाइद नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा पनि हो यो एम्बेसीले खासमा ध्यान दिनुपर्ने हो र रा हामी राइटरहरूले रा ध्यान दिनुपर्ने हो ऊ इन्डियाको किताब त्यहाँ पन्जाबी र त्यो उर्दू फारसी र त्यहाँ बङ्गलादेशको पनि छ बङ्गालीमा पनि छ त्यहाँ पुस्तकहरू उनीहरूको पुस्तक त्यहाँ कसरी गयो या त एम्बेसीले केही गरे होला कन्ट्याक्ट गरेर दियो होला या त लेखकहरू राइटरहरूले आफै इन्ट्रेस्ट गरेर केही गर्नुभयो होला त्यही भएर हाम्रो देशबाट पनि जाओस् हाम्रो किताब जाओ। हाम्रो भाषा जाओस् त्यहाँ अनि नेपाल एम्बेसी बेलायतको नेपाल एम्बेसीबाट पनि कोही कनेक्टेड हुनुहुन्छ भने उहाँसम्म पनि मेसेज जाओस् अस्ति मैले पोस्ट गरेको थिएँ लाइब्रेरीका कुरा त्यसमा मलाई लेख्नु मन ले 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 ले, ले ले लागेको थियो छुट्टैसम्मले त्यो लेख्नु पर्थ्यो ले त्यति ले बेलै पछि म एउटा अलग्गै पोस्ट गर्छु भनेर सोचेको थिएँ तर आज यो प्रोग्राम भएकोले मलाई एकदमै राम्रो मैले ऊ पाएँ अवसर पाएँ यो कुरा राख्नुको लागि यहाँहरूको समक्ष मैले धेरै लामो भोलि चाहिँ त्यसको लागि माफी दिनुहोला मैले मा यही कुरा राख्नु थियो यहाँको अनुभव यहाँ दुई महिनाभन्दा बढी भइसक्यो मैले किताबहरू यति ल्याएर पढेँ अनि मलाई त्यो मेरो दुई महिना बित्तिकै पत्तै भएन मलाई एकदमै खुसी लागेको छ मेरो यो समय यति सुखदायी बनेको छ यो दुई महिना एकदमै खुसी छु म एकदमै अहिले पनि एउटा पुस्तक मैले रविन्द्रनाथ टयगरको किताब मैले ल्याएको छु गीताञ्जली जुन किताबले दुई हजार तेह्रमा पहिलो नोबेल पुरस्कार पाएको थियो एसियामै त्यो किताब मसित छँदैछ अहिले मैले बुझाएको छैन म जानुभन्दा दिन पहिले बुझाउँछु शुक्रबार शनिबार म फर्किँदैछु मैले टिकट लिइसकेको छु अनि शुक्रबार म त्यो किताब बुझाएर जान्छु त्योभन्दा पहिले म त्यो किताबको बारेमा पोस्ट गर्छु भनेर सोचेकी छु म पढ्दैछु त्यो किताब अङ्ग्रेजीमा पाएँ मैले अरू भाषामा पाएन अनि अङ्ग्रेजी पनि पुरानो रहेछ फेरि पुरानो इङ्ग्लिस अलिक हार्ड जस्तै छ अनि मैले गुगल सुगल गरेर मैले पढिसकेँ त्यो किताब <laughs> अनि त्यो किताब पोस्ट गर्नेछु अनि त्यही हो मेरो यति हो माफी चाहन्छु लामो बोल्नको लागि धेरै धेरै धन्यवाद डाक्टर लान्छ लग लग करीग करीग अब लगभग हाम्रो समयको पाबन्दीलाई पनि हामीले हेर्दै लगभग करिब करिब हामी झन्डै झन्डै डेढ घन्टा ज्यादा बसिसकेका छौँ अब हामी कार्यक्रमलाई चाहिँ ऱ्यापअप गर्ने तर्खर भन्छौँ यसपछि हामी भर अलि सल्लाह गर्छौँ हाम्रो दोस्रो सत्र पनि छ हाम्रो हामी विश्व नेपाली साहित्य महासङ्घ दुईवटा शाखाको चाहिँ संक्षिप्त छलफल गर्ने विषयमा यो कार्यक्रम सक्य लगतै हामी हाम्रो पाहुनाहरूलाई चाहिँ बेलुका अब इजरायलमा त अब मध्यरातै भइसक्यो होला उहाँलाई पनि बिदा दिन्छौँ र हाम्रो डाक्टर ज्यूलाई पनि बेलुकाको खाना खानुभएको छैन उहाँलाई चाहिँ त्यही हिसाबले हामी विदा गर्छौँ र त्योभन्दा अगाडि यहाँ मेरो चाहिँ हुन त समय उपलब्ध भए चाहिँ म सबैले इन्डिभिजुअली सोध्ने विचार थियो तर समयलाई पनि अलिकति ख्याल गर्दै समग्रमा चाहिँ हाम्रो अब केही एउटा या केही त्यस्तो रचना छ भने डाक्टर नाथ नाथसिंहजीले राखिदिनु होला र त्यसपछि त्यो रचना पछि भने म सिधै हाम्रो कार्यक्रमको सभापतिकोमा जाने अनुमति चाहन्छु धन्यवाद अमितजी एउटा सरी मेरो रिक्वेस्ट नि हाम्रो डाक्टर नाथजीको त हामी उहाँलाई चिन् जीन, चिन्यौँ हामीले होइन उहाँले चाहिँ हामी सबैलाई चिन्नु भएको छैन जस्तो लाग्छ त्यसैले तपाईँ आफैले नै फल्ना फल्ना यसो भन्दाखेरि चाहिँ चे छिटो होला कि नभए इन्डिभिजुअल एकदम छोटो त्यो खालको गर्दाखेरि किन यो भनेको चाहिँ नितान्त उहाँको निमित्त हामी भेला भएको अवस्था वा, हो होइन हामीले त भन्छ किन उहाँले पनि हामीलाई चिन्नु आवश्यक हो कि भन्ने हो जस्तो म बोले सुनिताजी भयो हाम्रो परेन तर जो जो छुट्नुभएको छ नि बाँकी छ नि उहाँहरूलाई चाहिँ समेट्ने हो कि हुन्छ म म छिटो चाहिँ मैले नै गरेँ अनुमति मागौ र यो अनुमतिको आधारमा म डक्टर नाथलाई अस्ति त्यो बेसबाट वाचन गर्नु भएको त्यो नारी आवाज आभास आव बोकेको कविता पनि वाचन गरिदिनु हुन यदि सम्भव छ भने निवेदन गरे हजुर त्यसो अहिले म त्यही कविता मैले एउटा कविता भन्नुभएको थियो अनि म त्यही सुनाउन खोजिरहे नसुनाउँथेँ त्यसपछि अर्कै कविता सुना त्यस भए मैथली सुनाएर अनि दाजुले भन्नुभएको त्यो कविता सुनाउँछु छोटै छ हजुर यो कविता चाहिँ मेरो यो तिर्खाबाट मैथली कविता म त्यही कविता सुनाउँछु सु। जुन कविता नेपालको हाई स्कुलको सिलेबस कक्षा बाह्रको लागि सिलेक्ट भएर गएको छ सिलेबसमा समावेश भएको छ कविताको शीर्षक सिया सिया सियामा सिया भन्छ सीता माताको बारेमा हो यो सीताको जीवनी हो भनौ न छोटोमा मैले उहाँको जीवनी कवितामा उतारेको छु कविताको शीर्षक सिया हजुरहरूले अब कतिको बुझ्नुहुन्छ <laughs> सुनाइरहेछु सुन। मिथिला जन्म म हम सुकुमारी सिया हाम्रो नाम परल मिथिला नगर में जन्म लेल हम, हम, हम सुकुमारी सिया हमर नाम परल राजा जनक सन पिता पैलो हम माता सुनैना से हमर हृदय भरल नगर में जन्म हम सुकुमारी सिया हमर नाम परल राजा जनक सन पिता पैलो हम माता सुनैना से हमर हृदय भरल बहिन पैलो हम सरुता कीर्ति बहिन पैलो हम सरुता कीर्ति मांडवी और उर्मिला ममता के झूला में झूलो सखी सहेली ममता के झूला में झूललो सखी सहेली संग हमारी बीतल जीवन संगी पैलो हम पुरुषोत्तम राम जीवन संगी पैलो हम पुरुषोत्तम राम जखन धनुष तोर गिरेलखिन बान बचपन सब मिथिला में छोड़ अरमान लो अयोध्या बचपन सब मिथिला में छोड़ का अरमान लो अयोध्या गाम पिता सनक पैलो पिता दशरथ पिता सनक पैलो पिता दशरथ माता सनक माता कौशल्या पिता सनक पैलो पिता दशरथ माता सनक पैलो कौशल्या देवर के रूप में पैलो लक्ष्मण भा सासुर पैलो हम अयोध्या देवर के रूप में पैलो हम लक्ष्मण भा सासुर पैलो हम अयोध्या लव कुश जेहन पुत्र पाइब क लव कुश जेहन पुत्र पा क भेलो हम माता सम्मान लव कुश जेहन पुत्र का धन्य केलू हम माता समान चौदह वर्ष के बनवासक बाद अग्नि परीक्षा से भेल अपमान लव कु का धन्य भेलो हम माता समान चौदह वर्ष के बनवासक बाद अग्नि परीक्षा से भेल अपमान की करब हम दुनिया में रहका की करब हम दुनिया में रहका जब किच बाकी रहने गेल की करब हम दुनिया में रह के जब किछ मां की रहने गेल सुतब धरती मां के गोद में सुतब धरती मां के गोद में हृदय हमर बहुत भारी भगेल हृदय हमर बहुत भारी भगेल धन्यवाद आ देरै धन्यवाद डॉक्टर नाथसिंगा जी उले बुझ्नु भएन होला यहाँहरूले भाषा अलिक नामहरू सुन्दा अनुमान गर्नु होला मैले भन्न खोजेको छोरी अब घर छो न छोडेर अयोध्या जान्छन् अनि ठ्याक्कै त्यहाँ आमा जस्तै आमा बुवा जस्तै बुवा भाइ जस्तै भाइ बहिनी जस्तै बहिनी सबै पाए उसले सबै तको राम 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 सब सब राम उसको राम्रो चलिरहेको हुन्छ छोराहरू पनि राम्रो श्रीपान श्रीमान पनि राम्रो सबै कम्पेरिजन सबै राम्रो हुन्छ तर अन्त्यमा गएर उसलाई अग्नि परीक्षा दिएर उसको धेरै ठुलो अपमान गर्यो जसले गर्दा ऊ धरतीमा समाउनु पर्यो अनि त्यहाँ गएर मैले एन्ड गरेको छु अनि सीताको जन्मदेखि लिएर धरतीमा समाउनुसम्मको पुरै जीवन एउटा छोटो कवितामा उतारेको छु मैले हुन्छ धेरै धेरै धन्यवाद र अब पनि मलाई लाग्छ अब एकदमै कविता म तुरुन्तै गरिहाल्छु नारी दिवस पनि होइन यो चाहिँ नेपालमा पटक पटक जुन बलात्कारका कुराहरू आउँछन् त्यसमा त्यही आक्रोशमा मैले लेखेको एउटा कविता हो यो कविता भनौ या जे भनौ मेरो आक्रोश हो यो मेरो फिलिङ हो त्यति बेलाको जति बेला मैले न्युज पढेँ र मैले जे मनमा त्यही लेखिदिएँ मलाई थाहा छैन कविता भयो भएन सुन्नु होला शीर्षक राखेकी छु मैले देशका छोरीहरू हे विधाता अब ब्रह्मालाई पनि स्वीकार्य होस् हे विधाता अब ब्रह्मालाई पनि स्वीकार्य होस् कुकर्मगर करने उनका सब दोषी संतान मृत्यु दंड अपरिहार्य हो विधाता अब ब्रह्मा लगनी स्वीकार्य होस। कुकर्मगर करने उनका सब दोषी संतान संतानी मृत्यु दंड अपरिहार्य हो ईश्वर को अदालत में पीड़ित नारी अदालत आप बना पाउन ईश्वर को अदालत में पीड़ित नारी अदालत आप बना पाउन सिकारीको सजाय सिकार आफैले निर्धारित गर्न पाउन् ईश्वरको अदालतमा पीडित नारीहरूले आफ्नो अदालत आफै बनाउन पाउन् सिकारीको सजाय सिकार आफैले निर्धारित गर्न पाउन् बलात्कारीलाई बन्दुकले होइन मसिन गनले सोझै ठोक्न पाउन् बलात्कारीलाई बन्दुकले होइन मसिन गनले सोझै ठोक्न पाउन् एकचोटि वा दुई मात्र होइन पटक पटक तबसम्म चलेको होस् बलात्कारीलाई बन्दुकले होइन मसिन गनले सोझे ठोक्न पाउन् एकचोटि वा दुई मात्र होइन पटक पटक तबसम्म सास चलेको होस् जबसम्म ऊ चिच्च्याटमा छटपटाइरहेको होस् ठिक त्यसरी नै जसरी उसले बलात्कार गर्दा पीडाको चिच्चाहटमा छटपटिएका थिए अबोध बालिका र नारीका नारीहरू मात्र एउटालाई वा दुईटालाई होइन मात्र एउटालाई वा दुइटालाई होइन जब पाँच दसवटालाई यसरी नै ठोकिन्छ नि तब समाजमा सडेका दुर्गन्धको पोषण अपाङ्ग सोचहरूको अन्त्य हुनेछन् र धुनेछन् बलात्कारीकै रगतले बलात्कारका कुरूप र समाजबाट बलात्कारीहरूको पतन हुनेछन् अनि त्यसपछि मात्र देशका छोरीहरू निर्भिक्क भई बाँच्न सक्ने छन् निर्भिक भई हाँस्न सक्ने छन् अनि त्यसपछि मात्र निर्भिक देशका छोरीहरू निर्भिक्क भई बाँच्न सक्ने छन् निर्भिक भई हाँस्न सक्ने छन् धन्यवाद धेरै धेरै धन्यवाद डाक्टर नर्स सिंहज्यूले र यो चाहिँ एउटा रौद्र रूप पनि देखियो होइन एउटा एज अ सर्जक र मलाई लाग्छ यो जेन्युन्टीको आधारमा चाहिँ जो चाहिँ फेमिलिजममा बिलिभ गर्छन् या बिलिभ गर्दैनन् यो पोइट्रीले चाहिँ एउटा सशक्त हस्तक्षेप गरिएको छ त्यो एउटा इस्युमा म पुनः हाम्रो डाक्टर नर्स नाथसिंहज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र पुनः आभार पनि करिब करिब एकदमै लक्की नम्बर सेभेनमा हामी यहाँ भिट मार्दैछौँ यहाँको भिन्न भिन्न अनुभवहरू र धेरै कुराहरू मलाई लाग्छ नब्बे प्रतिशत अनभिज्ञ थियो तपाईँको बारेमा त्यो आज उजागर भयो यहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु आफ्नो अनुभवहरू सुनाउनु भयो र साहित्यिक यात्रामा कसरी तपाईँको प्रवेश भयो त्यो विषयमा पनि खुलाउनु भयो र सँगसँगै सातवटा शक्तिशाली सिर्जनाहरू पनि पस्किदिनु भयो सम्भवतः साज अहिले बेलायतमा अघिसम्म चाहिँ विन्डी थियो एकदमै पानी पर्ला पर्ला जस्तो मलाई लाग्छ यो साजले अझै हाम्रो मस्तिष्कहरू चाहिँ चलामान गराएको छ जति त्यो एउटा यो, यो, यो त आइल्यान्ड कन्ट्री हो भन्दा कम छैन तपाईँको कविताले उत्पन्न गरेको ज्वार बाटाहरू म पुनः यहाँहरूले प्रगतिको लागि चाहिँ दुइटै शाखाको तर्फबाट म शुभेच्छा व्यक्त गर्दै हाम्रो सल्लाहकारजीले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो म एकदमै संक्षिप्त रूपमा हामी को को छौँ भन्नेमा चाहिँ म हाम्रो डाक्टर सिंहजीलाई अवगत गराउन चाहे

मलाई सुन्दै हुनुहुन्छ है हाम्रो पश्चिमबाटै मैले सुरु गरेँ जानु कामबाङ जे हुनुहुन्छ बाधा त्यसै गरी हाम्रो लीला सेलिङ माबो हुनुहुन्छ पश्चिम शाखाबाटै उहाँको भर्खरै किताब पनि निस्केको छ र त्यसै गरी गोमा राणाज्यू हुनुहुन्छ मिराज सचिवज्यू उहाँ चाहिँ बाहिर फोनिस ज्युकेको अहिले अध्यक्ष पनि हुनुहुन्छ हाम्रो इन्डिजिनियस पत्रकारहरूको सङ्गठन फोनिसको र त्यसै गरी हाम्रो होमकिरात सुनवारज्यू हुनुहुन्छ उहाँ चाहिँ इन्डिजिनियस मुभमेन्टमा पनि हुनुहुन्छ पोलिटिकली एकदमै सचेत उहाँ मान्छे पनि र त्यसै गरी दुधपुन दाजु हुनुहुन्छ उहाँ चाहिँ हाम्रो बेलायतको एकदमै सम्मानित पत्रकार उहाँको चाहिँ एभरेस्ट टाइम्स पनि छ उहाँ सल्लाहकार हुनुहुन्छ त्यसै गरी देवी आले हुनुहुन्छ उहाँ पनि पश्चिम शाखाबाटै आबद्ध नानु राणा मगर हुनुहुन्छ उहाँ पनि पश्चिम शाखाकै जित बुढाथोकी छन्त्याल हुनुहुन्छ उहाँ पनि पश्चिम शाखाकै सदस्य हुनुहुन्छ र यसै गरी विशेष व्यक्ति पनि मैले देखिरहेको छु अमेरिकाबाट हाम्रो रिता देवी उहाँलाई पनि विशेष म सम्बन्ध उहाँको छ जान्छ तपाईँसँग र अर्को विशेष व्यक्तित्व चाहिँ हाम्रो बेलायतको सक्रिय साहित्यिक व्यक्तित्व भन्छु गङ्गा भण्डारी दिदी हुनुहुन्छ उहाँ पनि प्रायः हाम्रो सबै कार्यक्रममा नियमित रूपमा आइराख्नुहुन्छ लगभग मैले कोही छुट्याएछु भने मलाई सचेत गराउनु होला र हाम्रो विश्वास विश्वासदीप त चिनिहाल्नुहुन्छ र हाम्रो सर्वदान थुलुङजी दाई सर्वदान राईजी हुनुहुन्छ उहाँ पनि हाम्रो दक्षिण युके शाखाको चाहिँ सदस्य र यसै गरी दम्पतिलाई पनि छुट्याएछु मैले सुषमा हाम्रो लौरेनी फुलका सर्जक सुषमा रूपाबुङ राई ज्यू र रा यसै गरी उहाँको सर्जक जोडी सञ्जीव पारदर्शी ज्यू पनि हुनुहुन्छ उहाँहरू पनि हाम्रो दक्षिण युके शाखा शाखामा यसरी आज हामी करिब झन्डै झन्डै दुई दर्जनभन्दा बढी चाहिँ उपस्थित भएर तपाईँ लाई साथ दियो तपाईँको सिर्जना सुन्यो र तपाईँका कुराहरूलाई आत्मसात गर्यो म पुनः सबैलाई धन्यवाद दिन चाहन्छु तर एकमुष्ट रूपमा चाहिँ विजय सरको केही छैन भने म हाम्रो एकमुष्ट रूपमा सबैलाई सम्झदै संक्षिप्तमा आफ्नो कुरा राख्दै यो डाक्टर नाच सिंहसँग एक साहित्यिक साँझ कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा बिट मारिदिन म मा पश्चिम शाखाका अध्यक्ष लालचन्द्र राईले हार्दिक अनुरोध गर्दै अब भने म चाहिँ गोदली साँझ चाहिँ हराइसकेको छ एकछिन ओजेल अध्यक्षज्यूको म्युट भयो सचिवज्यू जो आजको विशेष सञ्चालक ज्यूलाई धन्यवाद दिन चाहन्छु कि कार्यक्रम यहाँसम्म सौहार्द प्रकारले आउन सके र आजका विशेष प्रति आभार व्यक्त गर्दै अमेरिकादेखि पनि आउनुभएका हाम्रा पाहुनाहरूको आउनु रूपमा देखि लिएर जे जति हामी आज उपस्थित छौँ हामीले आज को सर्जक को मान एकल कविता वाचल नाम प्रतीक्षा कर वहाँ का कविता हृदय छुने खाल वहाँ जस्ता दिग्गज कवि को भावना हमने सुन्न पाये र विशेष गरी मधेस आन्दोलन कविताका भावमा ज्वलन्त पीडाहरू स्पष्ट देखिन्छ तपाईँले त्यहाँकै सन्तान भएर पनि म किन होइन प्रश्न धरी पनि राख्नु भएको छ वास्तवमा तपाईँ त्यस भूमिमा उत्पन्न मात्रै होइन भूमिको मानव समाज हुनुहुन्छ र अघि हामी कुरा गर्दै थियौँ राजनीतिज्ञहरूले आर्मीले तोप्र बहादुरले सीमा सुरक्षा राखेको छैन तपाईँ र तपाईँ जस्ता तराई भाषीहरूले सुरक्षित राखिरहनु भएको छ पुलिस उठी लागेर उता त्यति दौडिरहेको हुन्छ तर सीमाका लागि भारतीय कुद् लगाएकाहरूसँग मुकाबिला संवादमा होस् र सीमाबाट हटाउनको निम्ति उहाँहरूले अगाडि बढिरहनु भएको देखेको छु देखेका छौँ वास्तवमा तराईवासीले जो पीडा भोगेको छ त्यो पीडा पहाडको पनि हो त्यो पीडा पहाड पहाडीहरूको मनमा पनि त्यही हुनुपर्छ किनभने तराई हाम्रो भूमि तराई हो तराईका हाम्रा बासिन्दाहरू हाम्रा समाज हुन् र हाम्रा तिन करोड सङ्ख्याभित्र पर्ने हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मैले डक्टर नासँग जो एकपल्ट कार्यक्रममा भएपछि उहाँसँग बिस्तारी प्रकारले परिचित हुने प्रयत्न गरे उहाँ पहिला त दिल्लीमा हुनुभएको कारणले गर्दा मैले इन्डियन र छ सोचेँ तर पछि बोल्दै जाँदा बोल्दै जाँदा उहाँ नेपालको नेपाली हुनुहुँदो ने रहेछ तराईका हाम्रा नेपालीहरूले सीमा मात्र न सीमा मात्र सुरक्षित सुरक्षित राखेका छैनन् हाम्रा मातृभाषा पनि सुरक्षित राख्नु भएको छ मैथली भाषा इत्यादि तपाईँप्रति गर्व गर्ने ठाउँ हामीसँग धेरै मध्येमा एउटा पुस्तकालय पुस्तकालयको विषयमा नेपाली किताब हुनुपर्छ र त्यहाँ उपलब्ध गराउनु हुनेमा हामी तपाईँप्रति गर्व मात्र होइन धन्यवाद दिन चाहन्छौँ सहीद देवी सही शहीदेवी यहाँसँग प्रत्यक्ष रूपमा भेट हुने हुँदा हुँदै प्रयत्न गरेर भइसक्दाखेरि पनि हामी केही कारण सकेनौँ तर तपाईँलाई भेट्ने दक्षिण र साउथका हृदयमा अझै तृष्ण बढेको छ आजदेखि हामी भेट्न चाहन्छौँ हजुरलाई तपाईँको व्यवसाय बिजनेस सफल रहोस् जीवन सफल रहोस् र तपाईँ जस्ता सच्चा नेपाली नागरिकले विश्वको कुनै भागमा रहेर रह पनि नेपालीको अस्तित्व बोकेको हुन्छ र नेपालीको नेपाली पनि नेपाली बोकेको हुन्छ हामी तपाईँप्रति गर्न्वित छौँ डक्टर नाच तपाईँका लेखहरू विभिन्न ठाउँमा प्रकाशित भइसकेको कृतिहरू अगाडि आइसकेका विभिन्न कुराहरूले आज हामी धेरै बुझ्ने मौका पायौँ तपाईँका ती पहिलो दोस्रो त्यसको पहिलो दोस्रो राजनीतिक चेतनशील थियो अनि मधेसमा आएपछि एउटा मधेसको आवाज उत्पन्न भएको अथवा प्रस्फुटन भएको पायौँ हामीले त्यो मधेस आन्दोलन सही आन्दोलनको निम्ति तराई हिमाल पाखा हामी सबैको आन्दोलन हुन्थ्यो तर कहिलेकाहीँ त्यहाँका बिम्बला अलिकति धमिल्याउने विदेशबाट आएर राजनीति गर्नेहरूले धमिल्याएका हो धमिल्याएका द्धा, हुन् हो, यहाँहरूले होइन यहाँहरू त हामी हौ हामी तपाईँहरू हुनुहुन्छ साहित्यिक योगदान यहाँले जो पुऱ्याइरहनु भएको छ हामी सबैले तपाईँ जति गर्न नसके तापनि तपाईँले ता जस्तो गर्न चाहनु हाम्रो मन हुनुपर्छ हुन त्यसलाई आउनुपर्छ किनभने साहित्यमा जुन दर्शन आउँछ त्यो देशको विकासको मार्ग पनि पहिला साहित्य भाषामै उदित हुन्छ अनि मात्र व्यापारिक रूपमा विकास हुँदै जान्छ अलका कान्तिपुरी नगरी पहिला त्यो भावना उद्योग नभएको भए आज काठमाडौँ अलकापन हुने थिएन भन्दै मैले पनि निकै धेरै बोलेको होला हामी समय भए अझै धेरै यहाँका यहाँका कविताहरू सुन्ने थियौँ सुन्न चाहन चाहन्छौँ तर आगामी दिनहरूमा हामी तपाईँलाई भेपने भेटेर एक ठाउँ सम्वाद गर्ने हाम्रा तृष्णाहरू सजीव रहने छन् र यी सर्वप्रथम त म हाम्रा केन्द्रीय महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले यस्तो यस्तो उहाँ आउनु भएको छ भनेर केही गर्न सक्नुहुन्छ भने गर्नुपर्छ है भनेर उहाँले दिनुभएको ठो सल्लाहका निम्ति देर धेरै धेरै धन्यवाद चाहन्छु महासचिवज्यू मात्र नभएर तपाईँको उपस्थितिले प्रत्येक हाम्रो कार्यक्रममा तपाईँको उपस्थितिले हामीलाई ऊर्जा थपेको हुन्छ तपाईँ हाम्रो प्रेरणाका स्रोत पनि हुनुहुन्छ भन्दै अहिलेको यो आजको हाम्रो डाक्टर नासँगको साहित्यिक साँझ यही अन्त लु धेरै धेरै धन्यवाद पक्का यो त कन्फरेन्स हलमै बसे जस्तो बनाउनु भएछ नि त है हाम्रो फेसबुक लाइभलाई हारिदिनु होला